लिखु गाउँपालिका वडा नम्बर 1 र 2 मा चालू आर्थिक वर्ष 2078/79 मा के कस्ता योजना र कति बजेट प्राप्त भए त्यसको कानूनको अवस्था के छ त्यसको जानकारी गराउन तर्फ लाग्ने छौ सुरुवातमा लिखु गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष नरहरि पाण्डे ज्यूलाई यस वडामा भई गरेका क्रियाकलापको बारेमा जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र नागरिकहरूलाई आग्रह गर्न चाहन्छु वडामा भएका गतिविधिहरू चित्त बुझे नबुझे के छ गुनासाहरू त्यसको बारेमा टिपेर राख्नु होला हामी एकैछिनपछि तपाईका गुनासाहरूलाई पनि सुन्ने छौ धन्यवाद म यहाँहरूको माझ 78/79 अन्तर्गत सञ्चालन भएका प्रशासनिक गतिविधिहरू म यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु लिखु गाउँपालिका वडा नम्बर 1 बाट 78 चैत्र 24 गते सम्म भएका प्रशासनिक कार्यतर्फ हामीले नाता प्रमाणित 40 वडा उपलब्ध गराएका छौँ भने त्यस्तै चार किल्ला प्रमाणित 92 वटा घर बाटोको सिफारिस 92 घरेलु दर्ता गाउँपालिका र घरेलु शाखामा गरेर 36 वटा उद्योग सञ्चालन गर्न सिफारिस उपलब्ध गराएको छ भने जग्गा नामसारी 41 वटा चाहिँ हामीले यहाँबाट सिफारिस दिएर सेवा प्रदान गरिएको छ र अन्य विभिन्न जो जससँग सम्बन्ध छ भनेर सिफारिस उपलब्ध गराएको 697 जम्मा 1299 चाहिँ हामीले सेवा प्रदान गरेका छौँ भने यस वडामा वडा नम्बर 1 मा सम्पत्ति एकीकृत कर भनेर जुन हामीले भूमि हामीले पहिले चाहिँ मालभूत कर भन्छौँ अहिले यसलाई चाहिँ सम्पत्ति एकीकृत कर भनेर नामकरण गरिएको छ 155,657 रुपियाँ त्यस्तै विभिन्न नगदी रसिद 215,946 रुपियाँ जम्मा 371,603 रुपियाँ राजस्व सङ्कलन भएको छ भने घटना दर्तातर्फ जन्म पुरुष 41 महिला 40 जम्मा 81 जना जन्मदर्ता भएको छ भने सम्बन्ध विच्छेद 3 जनाले सम्बन्ध विच्छेद गराउनु भएको छ बसाइ सराई अन्यत्रबाट यहाँ आउने 3 परिवार सङ्ख्या हुनुहुन्छ भने यहाँबाट बाहिर जाने 10 जना हुनुहुन्छ यो 1 नम्बर वडाबाट बाहिर चाहिँ उ गर्ने मृत्यु सङ्ख्या पुरुष 9 जना महिला 11 जनाले घटना दर्ता गराउनु भएको छ मृत्युमा र विवाह 38 जनाको चाहिँ विवाह दर्ता भएको छ सामाजिक सुरक्षातर्फ ज्येष्ठ नागरिक 70 वर्षभन्दा माथिको 209 जना हुनुहुन्छ भने ज्येष्ठ दलित 4 जनाले भत्ता खाइरहनु भएको छ त्यस्तै गरेर ज्येष्ठ नागरिक एकल महिला तर्फ 45 जना हुनुहुन्छ भने विधवातर्फ 55 जना पूर्ण अपाङ्ग अति अशक्त अपाङ्ग 3 जनाले यो भत्ता खाइरहनु भएको छ भने दलित बालबालिकातर्फ 7 जना हुनुहुन्छ जम्मा हामी यहाँसँग सामाजिक सुरक्षातर्फ भत्ता लिने 340 जना हुनुहुन्छ यो हामीसँग त्रैमासिक रूपमा यसको व्यवहार 34,94,022 रुपियाँ चाहिँ हामीले भत्ता लिखु वडा नम्बर 1 मा भत्ता वितरण गर्नुपर्ने छ 1 चौमासीमा भनेदेखि हामीसँग यो आर्थिक वर्ष 78/79 जम्मा 61 वटा योजनाहरू सञ्चालन भएका छन् सानातिना बाहेक जसमध्ये 58 वटा लिखु गाउँपालिकाद्वारा राजस्वबाट सञ्चालन भएको छ भने 3 योजना चाहिँ प्रदेश सरकारबाट यहाँ सञ्चालन भएको छ हामीसँग अहिलेसम्म सम्झौता भएका
61 वटा योजनाहरु सम्झौता भएका मध्ये 34 वटा योजना का काम सम्पन्न भएर भुक्तानी भइसकेको छ भने 26 वटा योजना निर्माणाधीन अवस्थामा रहेको म यहाँहरु समक्ष राख्न चाहन्छु आदरणीय साथीहरु अब म यहाँहरुमाझ यस आर्थिक वर्षमा म योजनाहरुको नाम यहाँहरुकोमाझ प्रस्तुत गर्न चाहन्छु राम मन्दिर पार्टी निर्माण भनेर हामीले 375,000 विनियोग गरेका छौं जुन योजना अहिले निर्माणाधीन अवस्थामा काम लगभग 80% काम सम्पन्न भइसकेको छ बर्रफेती चर्च निर्माणको लागि हामीले भित्र प्लास्टर र जस्तापाता र उसको लागि 150,000 यो काम सम्पन्न भइसकेको छ र भुक्तानी पनि भइसकेको छ मुरली फेदी थापा टोलमा जुन खरे म फड्के हामीले पुल बनाए निर्माण गरेको छम 3,00,000 रुपैया योजना हामीले विनियोग गरेर लगभग 5,00,000 बराबरको त्यहाँ चाहिँ जनसमुदायसँग परिचालन गरेर त्यो पुल निर्माण गर्ने कार्य सम्पन्न भइसकेको छ हामीले दशैंको अवस्था भन्दा पहिला सम्पूर्ण बाटो सरसफाई भनेर 2,00,000 रुपैया विनियोग गरेको थियो त्यस काम सम्पन्न भइसकेको छ सम्पूर्ण बाटो पछि त्यसले पैसा नपुगेर 1,50,000 थप भएर राम मन्दिर देखि 12 विशेषसम्म ग्राभेल समेत त्यो 1,50,000 ले त्यो काम सम्पन्न भइसकेको छ खरे हुँदै 1 नम्बर वडा कार्यालय जाने पैदल मार्ग 1,50,000 खानीगाउँ रासोरा बिनपा दुई सुली डाँडा जुन बाटोको स्तर उन्नति गर्ने कार्य 2,00,000मा माथि नुवाकोट उर्लेदी सडकको डोजर चाहिँ उपलब्ध गराएर 2,00,000 रुपैयाँले त्यो बाटो आपचौसम्म बाटो विस्तार गर्ने कार्य भएको छ धारणदेवी हुँदै रामचे गैरेगाउँ बरपानी सडक 2,00,000 रुपैयाँमा पुतली बजार भन्दा माथि बरपानीको बिचमा हिमपाइप 90 mmको हिमपाइप हालेर काम सञ्चालन हुने काम अहिले भइरहेको छ त्यसको भुक्तानीको लागि प्रोसेस अगाडि बढाएको छ रामचे हिमालय मन्दिर 1,50,000ले निर्माण सम्पन्न भइसकेको छ पारी गाउँ खिटिनी खानी गाविस भवन लामछाने गाउँ फेदी सडक योजना अहिले निर्माणाधीन भएको के अवस्थामा छ त्यहाँ हिम पाइप र नालीको केही सुधार गर्ने कार्य इस्टिमेट अनुसार कार्य सञ्चालन भइरहेको छ मध्यपहाडी लोकमार्ग मुरलीटा रावसोडा हुँदै नुवाकोट दरवाजा जाने सडक छ त्यो प्रदेश सरकारबाट 2 करोड र गाउँपालिका 1 करोड गाउँपालिका 1 करोड त्यो म्याचिङ फन्ड अन्तर्गत सञ्चालन भइसकेको छ गाउँपालिकाले यसलाई ठेक्का लगाएर अहिले फटाफट निर्माण सोलिङको कार्य चाहिँ सम्पन्न भइसकेको छ डेन बनाउने कार्य भइसकेको छ नि अब एक दुई दिनमै त्यहाँ ढलान कार्यहरू चाहिँ अगाडि बढाउने ठेकेदारहरूबाट अगाडि बढाउने कार्य अगाडि बढिरहेको छ सरी निर्माण व्यवसायहरूबाट त्यस्तै खानीखरे मरणघाट मोटर बाटोको लागि भनेर हामीले 2,00,000 रुपियाँ विनियोजन गरिएको थियो त्यसलाई रकमान्तर गरेर त्यो वडा कार्यालय जाने मोटर के ग्राम के गोरेटो बाटोमा त्यसलाई 5,00,000 बनाएर अहिले करिब 1,200-1,300 मिटर चाहिँ ढलान गरेर निर्माण कार्य सम्पन्न भइसकेको छ भुक्तानी पनि भइसक्यो आबगारी चौतारी बरफेरी सडक स्तर उन्नति 3,00,000 रुपियाँ विनियोजन भएको थियो जसमध्ये काम सम्पन्न भएर भुक्तानी भइसक्यो भने राम मन्दिर शान्ति बजार खानीगाउँ आमचोर जुन खानी खरेमा गत साल विभिन्न उसमा चाहिँ खानी खरेले कटान गरेर सडकलाई क्षति पुर्याएको थियो त्यो अहिले वाल लगाएर निर्माण कार्य सम्पन्न भइसक्यो त्यो हिजो मात्रै त्यसको भुक्तानी भएको छ पञ्चकन्या जाने बाटो निर्माण भनेर हामीले रकम 1,00,000 रुपियाँ विनियोजन गरेको थियो अहिले यो खेतीपातीको सिजनबाट त्यसलाई चाहिँ पञ्चकन्या मन्दिरमा छाना छाउने कार्य गर्ने भनेर यसलाई यो सम्झौता भइसकेको छ यो काम थालनी हुँदैछ भने त्यस्तै गरेर ढिकुरी पुरानो बजार नाली व्यवस्थापन 2,00,000 रुपियाँ योजना सम्भव भएको थियो त्यसमा निर्माण कार्य सम्पन्न भइसकेको छ
चौतारी नया पुल सड़क सम्मेलन ढुंगे खारे बने 3 लाख रुपए दिन भएको थियो जुन यहाँ तपाईहरुको प्रत्यक्ष यही देख्न सक्नुहुन्छ यो नया पुल भन्दा अगाडि त्यहाँ ढलान गर्ने कार्य सम्पन्न भएर भुक्तानी भइसकेको छ भने हिंसा पीडित महिला उत्थान भवन निर्माण भने 1 लाख रुपैया 1 लाख 50 हजार दिन भएको थियो जुन राव शर्मा निर्माणाधीन भवनलाई त्यहाँ आवश्यक टोयलेट र अन्य चाहिँ कार्य गर्ने भनेर स्थिति तयार भएको छ त्यो निर्माण कार्य हुँदैछ न्यू ढुकुरे युवा क्लब भवन निर्माणमा 5 लाख रुपैया बिजुन भएको थियो त्यो निर्माण कार्य सम्पन्न भइसकेको छ गत के यो भूकम्पले जीर्ण भएर अवस्था रहेको भवनलाई प्रदेश सरकार र गाउँपालिकाबाट पछि 5 लाख रुपैया बिजुन भएको थियो त्यो 10 लाख रुपैयामा त्यो भवन भत्काएर ढलान गर्ने कार्य र त्यहाँ त्यसको रङरोगन गर्ने कार्य सम्पन्न भइसकेको छ भन्दै नारायण देवी शैक्षिक सुधार कार्यक्रम 3,75,000 त्यसको कार्य हुँदैछ रावसोरा खानेपानी ट्याङ्की निर्माण 3,75,000 त्यहाँ निर्माण कार्य अगाडि बढिरहेको छ छिपछिपे खानेपानी योजना यसलाई चाहिँ हामीले त्यहाँ उपभोक्ता समितिहरूबाट त्यो काम नहुने भनेर त्यसलाई रकमान्तर गरेर त्यो बर्रफेदी ठाडो पुलो उसा चाहिँ हामीले यसलाई रकमान्तर गरेका छौँ 1 लाख रुपियाँ त्यस्तै रावसोरा खानेपानी अधुरो 18 लाख 28 लाख चान्चुन छ यो 28 लाखमा हामीले त्यहाँ डिपिआर गरेर खानेपानी डिबोरिङ गरेर त्यो खानेपानी सञ्चालनको प्रक्रियामा छ त्यहाँ केही प्राविधिक त्यहाँ लाइनको गडबडी गरेर खानेपानी सञ्चालन हुन सकेको छैन अब छिटै नै त्यो खानेपानी सञ्चालन हुन्छ भन्ने हामीले आशा लिएका छौँ चौतारी खापा बर्मत 2,25,000 सिलौली पानी खानेपानी योजना 1,50,000 रावसोरा खानेपानी योजना मैले अघि भनिहालेँ यो रातबारले सानीपुवा खानेपानी योजनाको ट्याङ्की निर्माण त्यहाँ उपभोक्ता समितिहरूले आफै 75,000 हामीले चाहिँ विनियोजन गरिएको थियो त्यहाँ जनताहरू आफै चाहिँ सरिक भएर 7 घर खानेपानी योजना ट्याङ्की सबै निर्माण गरेर त्यहाँ खानेपानी अहिले सुचारू भइसकेको छ शिरादेवी मन्दिर रामचे 2 लाख निर्माण कार्य सम्पन्न भइसक्यो नारायण देवी मामिलाई शैक्षिक सामग्री प्रोजेक्टर 10 दान्दा 7 कोठे ट्रस्ट भवनमा सिल फिलिङ गर्ने कार्य चाहिँ सञ्चालन हुँदैछ परे घाट क्रियापूर्ति भवन निर्माण भनेर हामीले 7,50,000 विनियोजन गरेका थियौँ त्यहाँ निर्माण कार्य क्रियापूर्ति भवनको ढलान गर्ने कार्य सम्पन्न भइसकेको छ भने त्यो झ्याल ढोकामा खापा हाल्ने कार्य सुरु हुँदैछ चौतारी महादेव मन्दिरमा 1 लाख रुपियाँ विनियोजन भएको थियो त्यो निर्माण कार्य सम्पन्न भइसकेको छ राम मन्दिर युवा क्लबमा 7,50,000 पार्क निर्माण गर्न भनेर बजेट विनियोजन भएको थियो त्यसमध्ये उक्त स्थानमा डिपिआर गर्ने त्यहाँको इच्छाअनुसार डिपिआर गर्ने भन्ने चाहिँ कुरा भयो त्यो डिपिआर गर्ने कार्य सम्पन्न भएर गाउँपालिकामा बुझाउने चाहिँ चाँडै नै बुझाउँछु भन्ने के त्यो आउँदैछ राधाकृष्ण मन्दिर बर्रफेदीमा 3,75,000 राम मन्दिर चौतारो 3,75,000 मानव अधिकार एकल महिला भवन निर्माण र बर्रफेदी युवा क्लब भनेर हाम्रो प्रदेश सरकारबाट 20 लाख रुपियाँ विनियोजन भएको थियो त्यो बर्रफेदी युवा क्लबले 10 लाख रुपियाँ भने मानव अधिकारवादी एकल महिला भवन निर्माणमा 10 लाख विनियोजन भएर अहिले त्यो विनियोजन भएर त्यो निर्माण कार्य सम्पन्न भइसकेको छ भनेदेखि कटरे तार कुलो निर्माण कार्य सम्पन्न भइसकेको छ 1 लाख रुपियाँ र पुनः त्यहाँ चाहिँ केही साथीहरूको आवाज भएर गाउँपालिका मैले वडा कार्यालयबाट सिफारिस उपलब्ध भएर गाउँपालिका अध्यक्षबाट फेरि 1 लाख रुपियाँ विनियोजन भएर के विनियोजन भएर निर्माण कार्य अगाडि बढिरहेको छ भने खरे खोला किनारमा खेती गर्नलाई भने 75,000 पाइप खरिदको लागि विनियोजन भएको छ निर्माण कार्य सम्पन्न भइसक्यो बर्रफेदी बोरापानी थोपा सिँचाइ 2,25,000 त्यो निर्माण कार्य सम्पन्न भइसक्यो र त्यसमा भुक्तानी पनि भइसकेको छ साना तथा ठुला सिँचाइ योजना 1,50,000 बरफ यसलाई सिँचाइहरूमा पाइप खरिद गरेर चाहिँ वितरण गरिएको छ भने बर्रफेदीबाट ठाडो सिँचाइ 2,25,000 निर्माण कार्य सम्पन्न भइसक्यो जसमा प्रधानमन्त्री स्वरोजगारबाट 1,50,000
र गाउँपालिका बाट 2,25,000 गरेर 3,75,000 को बर्फेदी देखि घिम्रे नारायणको घरसम्म ठाडो पुलमा चाहिँ दुईतिर नाली व्यवस्थापन गरेर पुल सिचाइ भएको छ त्यो सम्पन्न भइसकेको छ परे घाट क्रियापुत्री भवन अधुरो रहने भएको हुनाले फेरि पुनः गाउँपालिकाबाट 5 लाख विनियोजन भएर त्यो निर्माण कार्य अगाडि बढिरहेको छ बरके फेरि युवा क्लब भवन निर्माण प्रदेश सरकारबाट 10 लाख रुपैयाँ विनियोजन भएर पछि गाउँपालिकाबाट भवन गर्दा गर्दै बीचमा अधुरो रहने अवस्था सिर्जना भएकोले 5 लाख रुपैयाँ फेरि गाउँपालिकाले थप गरेर यसको निर्माण कार्य सम्पन्न भएर भुक्तानी पनि भइसकेको छ महादेव मन्दिर निर्माण तुर्केचौर जुन 1,50,000 रुपैयाँ विनियोजन भएको थियो जुन हाम्रो विद्युत नगरपालिका वडा नम्बर 2 र लिफु गाउँपालिका वडा नम्बर 1 को बीच पोइन्टमा हामीले महादेव निर्माण मन्दिर निर्माण कार्य सम्पन्न भएको छ त्यहाँ मूर्ति राख्ने काम बाँकी भएर भवन निर्माण कार्य मन्दिर निर्माण कार्य चाहिँ सम्पन्न भइसकेको छ भन्दै गैरी गाउँ गोरेटो बाटो 1,00,000 रुपैयाँ गैरी गाउँ नुवाके र पुतली बजार जोड्ने 1,00,000 रुपैयाँ विनियोजन भएको थियो त्यो गोरेटोको बाटो गर्ने कार्य सम्पन्न भइसकेको छ न्यु ढिकुरे युवा क्लबलाई फर्निचर गाउँपालिकाबाट आवश्यक चाहिँ प्रशासनिक फर्निचर 1,00,000 रुपियाँ बराबरको चाहिँ खरिद गरेर उपलब्ध गराएको छ त्यस्तै गरेर भैरवी युवा क्लब 12 विषयको लागि गाउँपालिकाबाट 2,00,000 रुपियाँ विनियोजन भएको छ त्यसको कार्य सम्झौता भएको छ निर्माण कार्य सम्पन्न भइसकेको छैन कटहरी सिँचाइ 1,00,000 रुपियाँ विनियोजन भएर काम सुरु भइरहेको छ परे घाट सडक निर्माण भनेर जुन हामीले ताजी खोलाको किनारबाट परे घाट क्रियापुत्री भवनसम्म जानको लागि 1,00,000 रुपियाँ विनियोजन भएको थियो त्यसको निर्माण कार्य सम्पन्न भएर भुक्तानी पनि भइसकेको छ भनेदेखि खानीगाउँ आपचोर सडक 1,00,000 रुपियाँ विनियोजन भएर अहिले थप 1,00,000 रुपियाँ विनियोजन भएर त्यसलाई निर्माण कार्य अगाडि भइरहेको छ भने आयुर्वेद टोल इनार निर्माणको लागि 50,000 भर्खरै गाउँपालिकाबाट विनियोजन भएको छ चौतारी इनार निर्माणको लागि 1,50,000 विनियोजन भएको छ र समग्रमा लिखु गाउँपालिका वडा नम्बर 1 मा 161 वटा योजनाहरू मध्ये मैले अहिले नै यहाँहरूसँग निवेदन गरिसकेँ प्रदेश सरकारबाट विनियोजन भएको रकममध्ये 1,32,00,000 रुपियाँ यहाँ कार्य सञ्चालन भइरहेको छ जसमध्ये यस वर्ष लिखु गाउँपालिकाबाट 96,00,000 बराबरको खानेपानी योजना ढिकुरे खानेपानी योजना र बर्रफेदी खानेपानी योजना जुन त्रिवेणी खानेपानी पनि भन्छौँ हामीले त्रिवेणी खानेपानी योजनामा लिखु निर्माण व्यवसाय सङ्घबाट निर्माण कार्य अगाडि भए तापनि सन्तोषजनक रूपमा कार्य सञ्चालन भएको छैन र त्यसमा डिप बोरिङ सञ्चालन भएको थियो जति इस्टिमेट र लक्ष्य अनुसारको चाहिँ पानी निस्किनुपर्ने हो त्यो निस्किरहेको अवस्थाहरू छैन र जो निर्माण व्यवसायी हुनुहुन्छ उहाँले गरेका कामहरू पनि सडकमा तपाईँहरू सबै उताहरूले चाहिँ हेर्न सक्नुहुन्छ अन्नधुन्न अस्तव्यस्त रूपमा चाहिँ उहाँले छोडिदिनु भएको छ र इन्टेकदेखि रिजर्भर ट्याङ्कीसम्मको जुन खानेपानीको पाइप लाइन हो त्यो पनि सन्तोषजनक रूपमा गाडिएको छैन र अस्तव्यस्त छ हामीले वडा नम्बर 1 को तर्फबाट निर्णय गरेर गाउँपालिकामा बारम्बार अनुरोध गर्दा सम्बन्धित निर्माण व्यवसायीसँग फोनबाट सम्पर्क गरेर यो पानी चलाउनुहोस् भनेर गर्दा पनि अहिलेसम्म यो पानी सञ्चालन हुन सकेको छैन र गुणस्तरीय काम उहाँले गर्नु भएको पनि छैन र मैले यहाँहरूमा यही कुराहरू अवगतार्थ अनुरोध गरेँ र अन्य केही जिज्ञासाहरू यताउति छ भनेदेखि म यहाँहरू समक्ष पछि प्रस्तुत हुनेछु
बन्दै म आफ्नो भनाई अन्त्य गर्छु अर्थ धन्यवाद भएको होला त्यसै गरी केही गुनासाहरू पनि छन् होला आफ्ना गाउँठाउँमा भएका गतिविधि चाहिँ अझै चित्त बुझेको छैन अझै यसलाई चाहिँ यसो गर्न सकियो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने पनि जिज्ञासाहरू पनि छन् होला गुनासाहरू पनि छन् होला त्यसलाई टिपेर राख्नु होला हामी एकैछिनपछि तपाईँका गुनासाहरू सुन्नेछौँ सम्बन्धित निकायसम्म पुर्याउनेछौँ यसअघि हाम्रो माझमा आइसक्नु भएको छ प्रमुख प्रशासकीय अधिकृत महेश बहादुर बम उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु आज हामी संयुक्त रूपमा वडा नम्बर एक र वडा नम्बर दुईको सार्वजनिक सुनाई कार्यक्रम गरिरहेका छौँ वडा नम्बर एकको गतिविधिको बारेमा त जानकारी गराइसकेका छौँ वडा दशज्यूबाट अब हामी वडा नम्बर दुईतर्फ लाग्नेछौँ वडा नम्बर दुईमा चाहिँ के कस्ता गतिविधिहरू सञ्चालन भइरहेका छन् योजनाहरू के छ बजेट के छ कार्यान्वयनको अवस्था के छ त्यसको बारेमा प्रस्तुत गरिदिनु हुन वडा नम्बर दुईका वडा अध्यक्ष भीमबहादुर खलेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु अठहत्तर उनासीको वार्षिक प्रतिवेदन तथा गतिविधि योजनाको गतिविधिबारे म यहाँमा प्रस्तुत गर्न गइरहेको छु सिफारिसतर्फ घरबाट प्रमाणित 59 नाता प्रमाणित 45 चार किल्ला 32 जग्गा नामसारी तथा मालपोल सम्बन्धित सिफारिस 14 नायरता सिफारिस 73 नायरता प्रतिलिपि 45 घरेलु दर्ता नागरिक सूचीकरण सम्बन्धित 34 अन्य सिफारिस 862 जम्मा 1046 राजस्वतर्फ 31 सम्पत्ति कर 33,920 नगदी रसिद 1,26,005 रुपियाँ जम्मा 1,59,925 घटनातर्फ महिला 30 पुरुष 41 जम्मा 71 मृत्युतर्फ महिला 19 पुरुष 11 जम्मा 30 सम्बन्ध विच्छेद जम्मा 1 विवाह दर्ता 32 बसाई सराएको संख्या 3 र अन्य सदस्य संख्या 20 बसाई सराए जाने संख्या 7 जम्मा संख्या 31 यो सामाजिक सुरक्षातर्फ जम्मा लाभग्राही 233 ज्येष्ठ नागरिक 148 ज्येष्ठ दलित 12 एकल महिला 23 विधवा महिला 23 र अन्य अपाङ्ग 1 र अल्प अति अशक्त अपाङ्ग 12 दलित बालबालिका 13 त्रैमासिक रूपमा माग रकम 23,17,887 अब म लिखु गाउँपालिकाबाट विनियोजित तथा प्रदेश सरकारबाट विनियोजितको चाहिँ यो योजनाको तर्फ जाँदैछौँ जम्मा सङ्ख्या 70 सम्पन्न भएको योजना 49 सम्झौता भई निर्माणाधीनमा रहेको 21 विनियोजित रकमतर्फ लिखु गाउँपालिकाबाट विनियोजित 1,74,85,000 भुक्तानी रकम 1,35,00,000 भुक्तानी हुनु बाँकी रकम 39,85,000 मात्र बाँकी बागमती सरकारबाट बागमती प्रदेश सरकारबाट विनियोजित योजनाको सङ्ख्या 6 र गाउँपालिकाको 70 छ माइनस हुँदाखेरि 64 योजना लिखु गाउँपालिकाबाट विनियोजन भएको योजनाको सङ्ख्या र काम सम्पन्न भएको बागमती यो जुन प्रदेश सरकारको चाहिँ हाम्रो 1,10,00,000 रुपियाँ विनियोजन भएको थियो त्यो चाहिँ अरू योजना निर्माणाधीनमा छन् 10,10,00,000 चाहिँ हामीले भुक्तानी भएको छौँ अब 5 योजना चाहिँ निर्माणाधीनमा सञ्चालन भइरहेको छ अब तपाईँहरूको माझमा वडा नम्बर दुईबाट कतिवटा कुन कुन योजना विनियोजन भएको सम्बन्धमा तपाईँहरूलाई म जानकारी दिन चाहन्छु नत्तु डिपोरिङ खानेपानी लिखु दुई यो निर्माणाधीनमा छ यसको रकम 20,00,000 यो चाहिँ प्रदेश सरकारबाट विनियोजन भएको हो अहिले निर्माणाधीनमा छन् साउने डाँडा मरनघाट
निर्माण लिखु दुई यो प्रदेश सरकारबाट विनियोजन भएको 10 लाख यसको भुक्तानी पनि भइसकेको छ सुन्दरी तालदेखि माली पानी गोरेटो बाटो म्याचिङ स्वरोजगार जस्तो शहरी बनेको छ त्यो चाहिँ स्वरोजगारबाट 2 लाख र म्याचिङ लिखु गाउँपालिकाबाट 1.5 लाख पाउँदै ठुलो नयाँ मोटर बाटो नयाँ ट्र्याक यसको रकम दुई यसको रकम 3 लाख अनि ढोकरखोला सुर्बी टोल सडक ग्राभल यसको 3 लाख वडा भरिको बाटो सरसफाई यसको रकम 1,75,000 यसको काम सम्पन्न भइसक्यो सुन्दरीपाटदेखि शिखरकटी जोड्ने कृषि सडक यसको 75,000 यो चाहिँ जुन 1,75 पहिला 1 लाख रुपैयाँ विनियोजन भएको थियो पछि नपुग्ने भएर 75,000 चाहिँ फेरि चाहिँ थप गरेर 1,75,000 पाउँदै सामुदाय भवन यसको 450 यो चाहिँ अहिले निर्माणाधीनमा छ आमा समूह यो संस्थाको त्यो आमा समूह भनेर त्यहाँ एउटा चाहिँ हामीले चाहिँ एउटा मिल राख्ने घर बनाएको हो त्यसको चाहिँ 2 लाख यसको चाहिँ काम सम्पन्न भएर भुक्तानी पनि भइसकेको छ अनि शोषण भवन यसको रकम 3 लाख यो लब्दुमा यसको काम सम्पन्न भएर आज भोलि भुक्तानी प्रक्रियामा छ किनापति टोल सडक नाली यो चाहिँ किनापति टोल नाली चाहिँ यसको 3 लाख यसको पनि सम्पन्न भएर भुक्तानी भइसकेको छ ओडा कार्यालय भवन यसको पनि सम्पन्न भएर हामी मङ्सिरको 22 गते हामी फेरि त्यही ओडा कार्यालयबाट सेवा सुविधा प्रदान गरिरहेका छौँ लब्धु सामुदायिक भवन ट्रस्ट यो चाहिँ सम्पन्न भएको छ यो निर्माणाधीनमा छ यसको रकम 3 लाख सचेतना महिला भवन निर्माण अधुरो पुरा गर्ने यो चाहिँ पुरानो साबिक 9 नम्बरमा पर्छ यसको सम्पन्न भएर भुक्तानी पनि भइसकेको छ खरायतार चिसो खोला सिँचाइ 50,000 यसको पनि भुक्तानी भइसकेको छ 12 विषय लिफ्टिङ सिँचाइ यसको 5 लाख यसको चाहिँ निर्माणाधीनमा छ यो चाहिँ लाइनको कारणले गर्दाखेरि अलिकति ढिलाइ हुने गएको छ बिउरनी थोपो सिँचाइ यसको 2 लाख यसको काम सम्पन्न भएर भुक्तानी भइसकेको छ टुनिबोटे कुलो 1.25 यसको पनि काम निर्माणाधीनमा छ वडाभरिको लागि खेलकुद सामग्री भन्ने यो हामीले चाहिँ लब्धु न्यु युवा क्लबलाई खेलकुद सामग्री खरिद गरेर यसको चाहिँ वितरण पनि गरिसकेको छ चन्द्रश्री विद्यालय कम्प्युटर प्रोजेक्टर यसको 1 लाख रुपियाँ लिखु गाउँपालिकाबाट खरिद गरेर हस्तान्तरण गर्ने कार्यक्रम छ 50,000 टुनिबोटे कुवा मर्मत 2,50,000 यसको पनि काम सम्पन्न भएर भुक्तानी भइसकेको छ नर बस्ती खापा 3 लाख अनुदान यसको चाहिँ इनार खनेको 2 इनार खनेर यसको पनि काम सम्पन्न गरेर भुक्तानी भइसकेको छ यो ठुली पन्दुरी धारा निर्माण यो चाहिँ माथि धमाल गाउँको नम्बर छ यसको पनि काम सम्पन्न गरेर भुक्तानी भएको छ माझी पानी वडा कार्यालय ट्याङ्की निर्माण 3 लाख यसको पनि
संपन्न भएर भुक्तानी भएको छ। वडाभरिको थापा पात 3 लाख यसको चाहिँ हामीले वितरण गरेर यसको भरपाई गरेर भुक्तानी भइसकेको छ। धनेश्वरी मन्दिर ढकालगाउँ यसको विनिजन रकम 1 लाख यसको काम सम्पन्न भएर भुक्तानी भएको छ। श्री कृष्ण प्राविधिक कक्षा भवन निर्माण स्कुल यसको चाहिँ अहिले निर्माण अधीनमा छ यसको रकम 5,25,000। चन्द्रेश्वरी मन्दिर टाउँदुरे यसको चाहिँ काम सम्पन्न भएको छ तर भुक्तानी प्रक्रियामा छ। सुगरकटी क्रियापुत्री टस निर्माण भनेर 1,00,000 विनिवेदन भएको छ यसको पनि सम्झौता भएको छ निर्माण अधिकार चाहिँ भइरहेको छ भन्ने मलाई सुन्नमा आछ तर यसको चाहिँ अनुमान गर्ने एउटा बाँकी छ। धमलगाउँ चौतारो जुन अधुरो भनेर हामीले चाहिँ धमलगाउँको चाहिँ माथि चौतारोमा यसको चाहिँ काम सम्पन्न भइसकेको छ तर भुक्तानीको लागि चाहिँ कागजपत्र आउनु बाँकी छ। माझी पानी क्रियापुत्री भवन 1,00,000 यसको सम्पन्न भएर भुक्तानी भइसकेको छ। सुन्दरदेवी किनापति यसको 1,00,000 यसको पनि सम्पन्न भएर भुक्तानी भइसकेको छ। सगरे टोल क्रियापत्री भवन 2,25,000 यसको पनि सम्पन्न भएर भुक्तानी लिइसकेको छ। भूपालेश्वर मन्दिर डगर बजार 3,75,000 यसको चाहिँ निर्माण अधीनमा छ। सुन्दरदेवी डाँडागाउँ यो चाहिँ माथि खानीगाउँ 9 नम्बर पर्छ यसको पनि सम्पन्न भएर भुक्तानी भइसकेको छ। शिव मन्दिर पाटी निर्माण यो पनि बगर बजारकै हो त्यो चाहिँ दुईटा शीर्षकबाट बजेट परेको हुनाले यो 5,00,000 चाहिँ भुक्तानी भइसक्यो 3,75,000 चाहिँ निर्माण अधीनमा छ। माझी पानी सेडी निर्माण यो पनि सम्पन्न भएर भुक्तानी भएको छ 5,00,000 बजेट। भूमिनी खोल्सा यो चाहिँ नरबहादुर टोल पनि भन्छ यो माथि लब्दुको यो चाहिँ बस्ती संरक्षण बजेट विनियोजन 3,00,000 भुक्तानी भएको छ। शिवालय महादेव मन्दिर निर्माण यो चाहिँ शिवालय महादेव मन्दिर निर्माण यो चाहिँ माझी पानीको बजेट 3,00,000 यसको चाहिँ भुक्तानी भइसकेको छ। लम्बु टोल इमार निर्माण यसको 1,00,000 यसको पनि सम्पन्न भएर भुक्तानी भएको छ। बगर बजार खानेपानी खानेपानी निर्माण यसको बजेट 1,75,000 यसको पनि भुक्तानी भइसकेको छ। सुन्दरी टार कोले चौतारोसम्म ग्राभल 1,50,000 रुपियाँ दाम 1,50,000 यसको पनि सम्पन्न भएर भुक्तानी भएको छ। नवले गोरेटो बाटो 1,25,000 यसको पनि काम सम्पन्न भएर भुक्तानी भएको छ। युखु एकदी डिप बोरिङ यो चाहिँ प्रदेश सरकारबाट विनियोजन भएको हो यो चाहिँ अब पहिला चाहिँ 5-6 महिना काम पानी सञ्चालन भएको थियो अहिले मिसिन त्यसको मिसिनको प्रब्लम देखाएर अहिले जिल्ला खानेपानीबाट चाहिँ त्यो अनुगमन आएर त्यो मिसिन चाहिँ अहिले निकालेर अनि त्यसलाई अर्को मिसिन हाल्नुपर्ने भएको हुनाले अब यसको बजेटको लागि चाहिँ लिखु गाउँपालिकाबाट मिसिन चाहिँ खानेपानीले भर्ना गरिदिने तर त्यसको निकाल्ने र हाल्नुलाई चाहिँ करिब 1,00,000 रुपियाँ दाम खर्च लाग्ने भनेर प्राइभेट इस्टिमेट शुद्ध भएकोले लिखु गाउँपालिकाबाट चाहिँ रु 1,00,000 रुपियाँ विनियोजन भएको छ। यसको चाहिँ काम त्यो काम गर्ने टेक्निसियन नभएको कारणले केही समयपछि काम सञ्चालन गर्ने भन्ने कुरा चाहिँ जानकारी भएर समितिले दिएको छ। लम्बु सानो गाउँ सिँचाइ 1,00,000 त्यसको चाहिँ काम भुक्तानीको लागि प्रक्रियामा छ काम सम्पन्न भएको भनेर चाहिँ यो प्रतिवेदन आएको छ। किनापति सडक ग्राभल 1,00,000 रुपियाँ दाम यसको काम सम्पन्न भएर
प्राविधिकको मूल्याङ्कन सिफारिस सुद्धा चाहिँ गाउँपालिकामा चाहिँ पुगेको छ तर अलिकति बजेटको अभावले दुई चार दिन कुर्नु पर्छ भनेर चाहिँ हाम्रो एकाउन्टेन्ट साहबले चाहिँ भन्नुभएको छ रे खानीगाउँ सडक नाली सरसफाई यो चाहिँ स्वरोजगार सम्मबाट चाहिँ 2 लाखको विनियोजन भएको यसको काम सम्पन्न भएर अहिले भुक्तानीको प्रक्रियामा फाइल चाहिँ गाउँपालिकामा पेश भएको छ अर्को ससन भवन फर्निचर खरीद भनेर 75,000 विनियोजन भएको छ यसको चाहिँ सम्झौता भएर कार्यान्वयन चरणमा छ खानीगाउँ किरायपुत्री भवन लिखु 2 त्यो चाहिँ 1 लाख रुपैयाँ विनियोजन भएको छ यसको चाहिँ निर्माण आधीनमा छ बिउरनी कुलोटार मोटरबाट नाली लिखु 2 को यसको चाहिँ 50,000 यसको पनि निर्माण आधीनमा ढोकरे खोला पहिरो देखि त्यो ढोकरे खोलाको चाहिँ कटिङ गरेर अनि त्यो पाउँदरको चाहिँ 4-4 मुनि ग्रावलको लागि रु 1.5 लाख रुपैयाँ विनियोजन भएको यो चाहिँ काम सम्पन्न भइसकेको छ तर यसको भुक्तानीको प्रक्रियामा छ माझी पानी पार्टी निर्माण यसको 3 लाख रुपैयाँ यसको चाहिँ निर्माण प्रक्रियामा छ काम सम्पन्न हुनलाई 2-4 दिनमा सम्पन्न हुने भनेर अध्यक्ष समितिको अध्यक्षले चाहिँ मलाई जानकारी दिएका छन् नवले कृष्णको घरदेखि यो पिपला रुखसम्म यसको लागि 1 लाख रुपैयाँ विनियोजन भएको छ यसको सम्झौता चाहिँ प्रक्रियामा छ यो चाहिँ काम सञ्चालन भएको छैन 62 बगर सिंचाइ कुलो यो चाहिँ 60,000 विनियोजन भएको यो लिखु गाउँपालिकाबाट सामान खरिद गरेर हस्तान्तरण भइसकेको छ अर्को नयाँ चाहिँ बगर बजारको भन्ज्याङ टोल भनेर चाहिँ एउटा नामकरण भएको छ त्यसको लागि चाहिँ इनार खन्नुको लागि रु 1 लाख विनियोजन भएको छ यसको चाहिँ इनार चाहिँ खनिसकेको छ तर भुक्तानीको प्रक्रियामा छ सम्पूर्ण अतिथिज्यू र उपस्थित सम्पूर्णलाई लिखु 2 को आर्थिक वर्ष 2078-79 को वार्षिक बजेट विनियोजन अहिलेसम्मको गतिविधि सम्पूर्ण तपाईँहरूमा प्रस्तुत भएको छ यसको कुनै गुनासो जिज्ञासा छ भने हजुरहरूले राख्नु होला भन्दै म लिखु 2 को अध्यक्ष बिदा हुन्छु हस्त धन्यवाद नमस्कार अब हामी नागरिकको गुनासोतर्फ लाग्नेछौँ गुनासाहरू टिपेर राख्नु भएको छ होला गुनासो कसको लागि गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष प्रमुख प्रशासकीय अधिकृत अन्य कर्मचारी त्यसै गरी वडाध्यक्षहरू कसको लागि हो गुनासो त्यसको लागि चाहिँ यहाँले खुलस्त जानकारी गराएर आफ्नो गुनासो राख्न सक्नुहुनेछ र गुनासो राख्दा अनिवार्य रूपमा आफ्नो नाम त्यसै गरी कुन वडाको हो त्यो पनि जानकारी गराइदिनु होला अब हामी खुला रूपमा तपाईँको प्रतिक्रियाहरू लिनेछौँ वार्ड नम्बर 1-2 सार्वजनिक सुनवाई कार्यक्रमका आयोजक लिखु गाउँपालिका कार्यालय त्यसपछि यहाँ उपस्थित पत्रकार साथीहरू प्रशासकीय अधिकारीहरू गाउँपालिकाका कर्मचारीज्यूहरू पार्टीका प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण 1 र 2 जो जति छौँ यहाँले त्यति कमै देखेको छ सार्वजनिक सुनवाई कार्यक्रम भए तापनि होइन यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार एवं अभिवादन भन्न चाहन्छु मेरो प्रश्न मेरो नाम भोमनाथ ढकाल लिखु 1 म हाम्रो प्रतिनिधिज्यूहरूलाई एउटा मात्र प्रश्न गर्न चाहन्छु
या त हामी स्थानीय जनताले त्यसको संरक्षण पनि गर्न सकेका छैनौ ठीक ढंगले उपभोग पनि गर्न सकेका छैनौ या त हाम्रो सिंगो गाउँपालिका अथवा वडापालिकाले चाहिँ त्यसको संरक्षण गर्ने र यहाँका जनता स्थानीय जनताकोमा चाहिँ सार्वजनिक संस्थान सार्वजनिक क्षेत्रहरुको सम्पदाहरुको दुरुपयोग गर्न नहुने त्यसको संरक्षण गरेर हामीले निरन्तर उपभोग गरिरहनु पर्ने कुरामा जनचेतना किन दिइएन हामीले निर्माण गरिएका चीजहरु कतिपय ठाउँहरुमा एकदम अस्तव्यस्त हामीले निर्माण गर्दै गयौ तल भत्किदै गयो हैन निरन्तर हामीले चाहिँ त्यसलाई चाहिँ हरेक वर्ष चाहिँ कति बजेट छुट्याएर निर्माण गर्दै जाने अलिकति सार्वजनिक सुनवाई हुनुपर्ने विषय यो प्रचार गर्नुपर्ने विषय हो जस्तो लागेर मैले यो विषय उठाएको छु यसको जवाफ मलाई दुईवटा वडा अध्यक्ष अथवा गाउँपालिकाका अध्यक्ष ज्यूले कतले दिनुहुन्छ यहाँ दिनुहुनेछ भन्ने आशा राख्दै आफ्नो भनाई यही टुङ्ग्याउँछु धन्यवाद मेरो प्रश्न एक र दुई को संयुक्त दुईवटाको वडा अध्यक्षलाई गरे मैले अहिलेसम्म अरु योजनाहरु त लगभग सफल भएको जस्तो देखिन्छ तर मैले चाहिँ एक र दुईमा अहिलेसम्म कतिवटा डीप बोरिङ खनियो मेरो पहिलो प्रश्न दोस्रो प्रश्न छ कतिवटा डीप बोरिङ चाहिँ सफल भएको छ एक र दुईमा खनिएको डीप बोरिङ यसको चाहिँ जवाफ मैले चाहिँ एक र दुईबाट संयुक्त पाउँ भन्ने आशा गर्छु प्रश्न वडा चाहिँ विशेष गरी दुई नम्बरको वडा चाहिँ उपप्रमुखज्यू अध्यक्षज्यू र प्रशासकीय अधिकारीलाई म दुई नम्बर वडा भएको कारणले अब यहाँ यो सार्वजनिक सुनवाई पहिलो नम्बरमा यो 2078 यो पाँच वर्ष कार्यकालमा तपाईँहरूको यो जेठमा सिद्धिन्छ कतिचोटि गर्नुभयो सार्वजनिक सुनवाई कार्यक्रम कतिचोटि हुनुपर्छ यो जनताले यहाँनिर उपस्थित भन्न एक र दुईका हामी यहाँनिर 50-60 जना उपस्थित छौँ यो सार्वजनिक सुनवाईको पहिलो तपाईँहरूले प्रशासकीय प्रमुखज्यू र यो अध्यक्षज्यू बाट यो यसको मलाई ऊ चाहियो जवाफ चाहियो हामीले अब सार्वजनिक सुनवाई भनेर यही विषयमा जानकारी गराउनको लागि कुन जनताले थाहा छ दुई नम्बर वडाका तलदेखि माथिसम्म हाम्रो अध्यक्षज्यूले टरर 150,000-1.5 लाखदेखि 3 लाखसम्मको योजना त 70-72 वटा बाँडिदिनु भएछ तर त्यो बाँड्ने मान्छेलाई आज यो सार्वजनिक सुनवाई यहाँ छ र यो योजनामा काम भएको छ कि छैन भन्ने कुरा यहाँ नारायण धमालाई एकजना मान्छेले थाहा पाएर हुन्छ तपाईँले काम गर्नु भएको थिएन छैन त्यहाँको मान्छेले के थाहा यस्तो प्रश्न तपाईँले यहाँ अहिले यहाँ सोधेर हुन्छ एउटा यो प्रशासकीय अधिकारी र वडा अध्यक्षले दुई नम्बरको वडा अध्यक्षज्यूलाई प्रश्न अर्को कुरा दुई नम्बरमा यहाँ 74 वटा योजना छन् यो योजनाहरूमा तपाईँहरूले अहिलेसम्म कार्यान्वयन गर्नुभएको योजना कसरी कार्यान्वयन गर्नुभएको छ एउटै पनि तपाईँहरूले देखाउन सक्नुहुन्छ अहिले यही 78 को योजना तपाईँहरूले यो सार्वजनिक सुनवाई गरिरहँदा प्रत्येक उपभोक्ता समितिका अध्यक्षज्यूहरूलाई पनि खबर भएको भए पत्रचार भएको भए सङ्घ संस्थाका साथीहरूलाई पनि दुई नम्बर भरिकालाई पत्रचार गर्नु आवश्यक थियो कि थिएन त्यो गर्नुभएको भए यो अझ प्रभावकारी हुन्थ्यो र त्यो विकास भएको छ कि छैन तपाईँको योजनामा सही ढङ्गले काम भएको छ कि छैन बदमासी भएको छ कि छैन त्यहाँ चाहिँ दुरुपयोग भयो कि सदुपयोग भन्ने कुरो बल्ल पो जानकारी आउँथ्यो यो त वडा थियो आफू बाहेकहरू हामीलाई यो जानकारी छैन म यो विषयमा गम्भीर रूपमा यो प्रशासकीय अधिकारीले विशेष जानकारी दिनुपर्छ किनभने तपाईँ प्रशासन हेर्ने मान्छे काम भयो कि भएन या त यहाँ नारायण धवाला मानिलिउँ हाम्रो दुई नम्बरका यहाँ 20 जना हुनुहुन्छ हामी यहाँ मान्यता हेर्नुहोस् यो प्रशासकीय अधिकारीज्यूलाई मेरो यो प्रश्न त्यसपछि वडा अध्यक्षज्यूलाई यो प्रश्न तपाईँले यो यहाँनिर दुई नम्बरको 74 वटा योजनाको कम्तीमा 74 वटा अध्यक्ष त्यहाँ उपस्थित हुनु पऱ्यो नि त जनताले सोद्धाखेरि तपाईँको विकास थाहै छैन
kaya sa labi ka sa bahana ba tiyahong ito aile, paile yung mero prasa prasa sa kaya tiki jura o datsi jiu, amra wuda ka wuda puti diti sa tiyar lai, o tiyas ko jawa o datsi jiu dulu parsa, dui nomor wuda ko aile to paile binu jen kaun wako, pati ki wuda na ko, aile to paile pati chau ma sinu ma kaun parni, kaun ma sinu tiyana ti aile kaun tapani yuta, ospas to boyo na tak ma tebo, to paile yo media yo, media ma pat liare, yo chini yo tei sa den suna yo gara. Ya dasar gak nih ya cuma hanya orang lah, hanya itu yang sebenarnya ini sahijur bani mati itu golok bo, ya itu ispastu jawabannya jadi hudui kah, setiap jantan lagi, coba terusnya ya udah naku upota, samiti kah ada sih, tiaga, setiap pol kok bener orang lain tapi lah ada juga, kamu harus cukup mandi mati itu bener orang lain, atau mereka harus cukup mati itu bener orang lain, samantra dua nomor kah, istana basinda, ke upota samiti mas samlang itu sahijur bo, dua barma, apalagi sahijur ini sunai kata, yang mau drama, itu lah budget billion naku, oleh hanya orang lain sunda pangjo, kah bahaya jadi, ya itu ada sih baik lah. Sambandit gawat kali kalau peralihan itu orang peralihan bahaya itu yang mana bisnisnya yang pasti kosalnya pun dah jangan kerja ini. Kami bahasin, mungkin yang ini kami bahasin. Kita di hamun dulu pasal segala dikitiule. Mereka dua nomor orang dua nomor aku pertek kerja. Yang pasti sahaja ini sunah ini pasti permukaan titik titik itu tapi orang itu orang kerja mereka di hamun. Dua hari lalu, satu hari lalu, selalu di hamun. Mereka orang mana? Mungkin ini sunah jangan. Tapi lebih pasti jawab kita sendiri dulu. Terima kasih abah. Yang sambulma, namaskar. Mereka nama Madhu Prasad Lani Shale Ho. मेरो घर मुखु पालिका वडा नम्बर 1 चितुरेमा पर्छ अब यहाँ 64 वडा वडा नम्बर 1 को 76 वडा वडा नम्बर 2 को योजना सुनियो यो योजना भनेको मकै छरे परेवाला चरा छरेको लाग्यो मलाई कृपया ओडाथ ज्यूहरु योजना बनाउँदा तपाई यहाँहरुले पुराना योजनाहरुलाई अलिकति प्राथमिकता दिनुभयो नयाँ योजना कमै खोले पनि हुन्छ जस्तो लाग्छ मलाई अब यो लब्धि डिबुले सेरा सिन्चाइमा के अर्को सिन्चाइ नहर खन्न थाल्यो भने त बर्बादै हुन्छ यही नहरलाई बलियो बनाउनु भन्ने मैले काम उदाहरण गरे मात्र हो तर हाम्रो योजना धेरै छरिए योजना छर्दा जनतालाई मार्का पर्न जान्छ त्यो यहाँ हामी बुझ्न पर्ने कुरा हो अब यहाँ विषयहरू धेरै उठे अब साथीहरूले गरेको प्रश्नमा प्रश्न थप्ने काम गरे भने समय पनि लम्बेला त्यत्रो नजाऊ आदरणीय गाउँपालिकाका अध्यक्षज्यू प्रशासकज्यू निको पालिकाका करहरू अलिक ज्यादा थिए भए कर अलिक महँगा भए जस्तो यस निको पालिकाभित्र कसरहरू खोलिएका छन् यी कसरहरूबाट यहाँले लिने करमा हाम्रा स्थानीय निको पालिकाभित्रका जनतालाई अलिकति त्यहाँले 30% चलिरहेको मूल्यभन्दा त्यो काम गर्दिनु भने यहाँको जनता लाभान्वित हुन्थे यहाँबाट यति यो वस्तुहरू हामीले सुविधा लिएका करहरूलाई हामीले बाहिर निकासी गर्यो भने हामीलाई कारो पनि गरियोस् जो मान्छे सम्बन्धित मान्छेले घरमा जान्छ लाग्छ 14,000 यो करको दायरा धेरै महँगा महँगा खालको देखिन्छ यसलाई कम गर्नुहोस् यहाँहरूको इच्छा र आकाङ्क्षाले डाँडा डाँडा मोटर पुर्याउनु भएको छ डाँडा डाँडा पहाड़ पहाड़ में मोटर खोलने भाग नया नया बाटो खोलने भाग हमारा बाहर बाहर में बाजू बाजू छोड़ने भाग बाली तीन आधी बाली तेरे बाद में बाजू छा छो सो छा बने पर ये मोटर बाजू छा भर ये दोनों जगह को पहले 200 का तेरे पर पूर्व दिया था 400 भन्दै जाँदा पावर पर्नु सुरु हुन्छ मान्छेको मर्का पर्ने भएको छ यतातिर पनि ध्यान दिनुभयो भने म यहाँलाई अनुरोध गर्दछु अब यहाँ कुराहरू साथीहरूले धेरै राखिसक्नुभयो समय पनि छैन र साथीहरूको यो योजनाको विषयमा चाहिँ धेरै जनताहरू उपस्थित हुनुपर्ने हो जस्तो नारायण भाइले अघि भनिदिनु भयो वास्तवमा योजनाहरू स्थलको गएर हेर्दाखेरि दयनीय छ अहिले हाम्रो वेलमेनका ओडा चिरोलाई अलिकति म ओडा चिरोलाई ध्यान आकर्षण गराउँछु पालिकाको अध्यक्षज्यू प्रशासनको दिएर पनि हाम्रो निकुङको ठेगदारहरूले त्यो लिखको त्यो कम्पनी के भन्दैछ उहाँले गरेको कामले गर्दा हामीलाई अलिक गल्ती भयो भन्छ हेर्नु राम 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 तपाईँहरू जस्तो जनप्रतिनिधि तपाईँ जस्तो प्रशासन किन यो लगेमा घर बस्नु भएको उसलाई गएर काम गर्न सक्नु भएन हेर्नुहोस् त कति सजिलो छ कुरो यो जनतालाई चाहिँ भर्खरै हेर्नु जुत्ता हानिन्छ भर्खरै हेर्नु ताली प्रकार गरेर भगाइदिन्छ हिम्मत गर्नुहोस् न किन डराएको कि के चाहिँ तपाईँहरू त्यहाँ हुँदा केही छ भने डराउनुहोस् केही छैन जसका खल्तीमा कालो मोर उसको मन धोरो मेरो दिन नजानु होला कृपया अब म तपाईँहरूलाई धेरै लामो समय मैले तपाईँहरूलाई भोट पनि लागिसक्यो होला अब तपाईँको 61 योजना अलिकति योजनाको ऊ हेर्दा चाहिँ के देखिन्छु मैले भने कता कता भूगोल नमिलेर भएर होला
उनाले पनि म उहाँहरुको सँग सम्बन्धित गर्नु भन्दा मेरो आफ्नै किसिमको चाहिँ म प्रश्न गर्दछु सकभर म नदरीकन चाहिँ प्रश्न गर्न जमको गर्ने छु म सर्वप्रथम म बाटोको कुरा लिएर आउँछु बाटोको कुरा अलिकति
अहिले पनि आएको थियो यसलाई किन मैले दोहोर्याउन गइरहेको छु भन्दाखेरि हामीले विकास नगर ढिगोरेदेखि सुन्दैटारसम्म बाटोको चाहिँ स्तर उन्नतिको काम गर्दै गर्दा हामीले हुन त उपभोक्ताको पनि त्यहाँ चासो त हुनु नै हो तर उपभोक्ताको चासो चाहिँ किन भन्दाखेरि अहिलेको दलबलको कारणले गर्दाखेरि स्थानीय उपभोक्ताले त्यसलाई चाहिँ चासो दिन नसक्ने भएकोले बाटो बन्दै गएको छ भत्किँदै गएको छ यो कसले चाहिँ त्यसको चाहिँ जिम्मेवारी लिने र कसले चाहिँ त्यसलाई चाहिँ कारवाही गर्ने फेरि बजेट त्यसमै हाल्ने कि के हो सधैँ निरन्तरता त्यही नाली बनाउनको लागि दिने कि के हो यसको लागि चाहिँ एकदम पूर्ण रूपमा चाहिँ यसको लेखाजोखा हुनुपर्छ भन्ने एउटा मेरो तर्क हो अनि अर्को कुरो म के भन्दैछु भनेदेखि म चाहिँ एक र दुईको बोर्डरमा पर्नेछु बोर्डरमा पर्ने मान्छे नेपालीहरूले पनि यस्तै दुःख पाइराखेका नहोलान् भन्ने चाहिँ मैले महसुस गरेँ किन भन्दाखेरि ढुङ्गे खरेमा पुल बन्दै गर्दाखेरि वडा नम्बर एक हुँदै चिसो खोलामा स्थानीय जनताबाट चाहिँ केही रकम उठाएर र गाउँपालिकाको 60,000 रुपियाँ पाएर एउटा कन्भर्ट बनाइएको थियो त्यो ढुङ्गे खरेको पुल बन्दै गर्दाखेरि चाहिँ उतार बाटो थिएन कि त्यही बाटोबाट जाँदाखेरि एक नम्बरको बाटो हुँदै जाँदाखेरि त्यो कन्भर्टलाई चाहिँ ठुलो गाडीहरूको चापले गर्दाखेरि केही क्र्याक भएको र मिसिनले नै भत्काएर त्यो मिसिनले नै भत्काएर ग्राभेल गरेर चाहिँ त्यो पुल सम्पन्न गर्ने काम भएको थियो र त्यो बनाउने क्रममा चाहिँ म वडा नम्बर एकको अध्यक्ष र वडा नम्बर दुईकै अध्यक्षज्यूलाई म भन्दैछु भन् यसो मेरो चाहिँ प्रश्न हो त्यो बनाउँदै गर्ने क्रममा चाहिँ मिसिनले त्यो सानो खोल्साको पुल भत्काएर त्यहाँ ग्राभेल गरेर त्यहाँको निर्माणका सामग्री ओसार पसार गर्दै गर्दा त्यो सबै कुराहरू चाहिँ हामी बनाइदिन्छौँ ठेकदारले पनि बनाइदिन्छौँ भन्ने जनप्रतिनिधिहरूले पनि बनाइदिन्छौँ भन्ने क्रममा चाहिँ हामी पनि चुप लाएर बसिरहेका थियौँ पुल सम्पन्न गरेर ताम्ला कुटुरा बोकेर गइसकेपछि हामीले उजुर गर्न पर्यो प्राविधिक कार्यालय गरेर उजुर गर्न पर्यो रामेश्वर ढकाललाई म आफै स्वयं गएर मेरो हस्ताक्षरबाट उजुर गरेर गइसकेपछि त्यहाँ फेरि अध्यक्षज्यूहरूबाट यो कुरा जानकारी हुँदा हुँदै पनि त्यो भत्केको निर्माण भएको संरचनालाई चाहिँ बनाउने जमरको वडा अध्यक्षज्यूहरूको हुन्छ कि हुँदैन यो समाजले चाहिँ बताइदिने म अनुरोध गर्दछु फेरि उजुर गर्नै पर्ने खालको पात्रबाट बोर्डरमा बस्ने मान्छेलाई सधैँ भएर नि खालको चाहिँ प्रावधान भयो भनेदेखि हामीले जनप्रतिनिधिलाई चाहिँ चुनेर पठाएको जनप्रतिनिधिहरूको काम के हो त्यो चाहिँ स्मरण गर्न म चाहन्छु यसै गरी म अर्को प्रश्न के गर्न चाहन्छु भन्दाखेरि जस्तै वडा नम्बर एकको चाहिँ यो ठुलो मोटो रकमको खानेपानीको विषयमा चाहिँ कुरा आयो अब त्यो काम भएको छैन भनेर वडा अध्यक्षज्यूले भनिसक्नुभयो त्यो काम नहुनेमा स्थानीय जनताको कमजोर हो कि सम्बन्धित कार्यालयहरूको कमजोर हो कि जनप्रतिनिधिहरूको कमजोर हो त्यो स्पष्ट रूपमा हुनु पऱ्यो हामीले जनप्रतिनिधिहरूको हातै नहुने हो कि त्यो कुरो जानकारी पाउनु पऱ्यो अर्को कुरो करको कुरा अलिकता आयो कर चाहिँ घरको कर चाहिँ भाडामा बस्ने भाडामा जाने घरको कर र भाडामा नजाने घरको कर पनि एउटै खालको चाहिँ भयो भनेदेखि जनता मार्न पर्छ कि पर्दैन यसको लागि विचार गर्नु पऱ्यो अर्को कुरो यो सार्वजनिक सुनवाई कार्यक्रम चाहिँ यो निरन्तर हुनुपर्ने कुराहरू हामीले सायद लास्ट यो पाँचौँ वर्षमा चाहिँ यो सार्वजनिक सुनवाईको कार्यक्रम टिभीमा मात्रै देखेका थियौँ तर वडैमा देख्न पाइयो यो कार्यक्रमलाई निरन्तरता लाने खालको प्रोसेस मिलाउनु पर्यो यसै गरेर अब मेरो अर्को प्रश्न हामी कहाँ मिनी किटहरू वितरण हुनुहुन्छ कृषिका मिनी किटहरू यो सम्बन्धित किसानले र समयमा प्राप्त भएको छैन यो सम्बन्धित किसानले चाहिँ लिएर गएर त्यसको चाहिँ प्रयोग गरेको छ कि छैन त्यसको लेखाजोखा हुनु पर्यो यो खालको कुराहरू पनि भएको छैन जसको चाहिँ घरमा चाहिँ बसिराखेको चाहिँ अवस्थाहरू भेटिएको छ यस्ता खालका क्रियाकलापहरूलाई चाहिँ अब आउने जनप्रतिनिधिहरूले अथवा तपाईँहरू नै आउनुभयो भनेदेखि यस्ता खालका क्रियाकलापहरू चाहिँ जनतालाई सहय हुने छैन भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु हस्त नमस्कार यो सार्वजनिक सुनाइ हुनाले म सम्बोधन गर्न गइरहेको छैन अब धेरै साथीहरूबाट कुराहरू आइसकेको छ अब सबैभन्दा पहिला हाम्रा नारायण भाइले नै भन्दा छ सार्वजनिक सुनाइ यो एउटा फिल्म कास्टिङ चुनावको लागि मात्रै भएको महसुस भइहाल्छ जब सार्वजनिक सुनाइ वार्षिक बजेट विनियोजित भइसकेपछि त्यसको कामको लेखाजोखा राख्दै
वर्षमा एकचोटि हरेक वडाले गाउँपालिकाले राम्रो पनि कुरा म पछाडि परेको कुरा म अब त्यति छ र अवगत गर्न चाहन्छु। अब मेरो भनाइ पालिकाको अध्यक्ष ज्यू र वडाको अध्यक्ष ज्यूहरूलाई म भन्न चाहन्छु र मेरो प्रश्न पनि त्यही राख्न चाहन्छु। संघीयता आइसकेपछि लिखु गाउँपालिका छवटा वडामा विभाजन भयो, छवटा वडा र पालिकाको सीमाङ्कनको कुराहरू छ। अब वडा नम्बर एकको कुरा, वडा नम्बर दुईको कुरा एवं त्यसले गाभेका वडाहरूको कुरा, त्यसको सीमाङ्कनको कुराले धेरै कुराहरू स्थानीय जनताले चाहिँ भोग्नु परेको छ। अघि अब यही विषय म सरस्वती भन्न चाहन्छु, हामी गोपी शर्मा भन्नुभयो। अब बाह्र दिशे एरिया र सानेटाको जनताले बारम्बार भन्छ, कहिलेकाहीँ रुनु मन लाग्छ कि हामी त कालो पानीको लिगु लेकको जनता भन्छ। अब लिगु लेकको जनता बाह्र दिशेले पनि त्यही भन्छ, कालो पानी लिगु लेक, सानेटाले पनि त्यही भन्छ। अब वडा नम्बर दुईको अध्यक्षले भन्नुहुन्छ, वडा नम्बर एकलाई भोट दिएको म किन बजेट हाल्ने। वडा नम्बर एकको अध्यक्षले भन्नुहुन्छ, सीमाङ्कन वडा नम्बर दुई पर्छ, मैले किन बजेट हाल्ने। यो राजनीति गर्नेको परिपाटी यही हो। तपाईँहरूले एउटा सीमा सङ्घीयतापछि सीमाङ्कनको कुरा आउँदाखेरि एउटा नक्सा कोरोना नक्साले घर कसरी बनाउँछ? तपाईँको वडामा नक्साको चाहिँ वडाको नक्सा राख्नु भएको छ? प्रमाण छ, गाउँपालिकामा प्रत्येक वडाको नक्सा राख्नु भएको छ, सीमाङ्कनको नक्सा प्रमाणित सहित राख्नु पर्यो। त्यो कुरा चाहिँ वडामा पनि आउनु पर्यो, वडाको जनताले देख्नु पर्यो कि मेरो वडाको सीमाङ्कन यहाँदेखि यहाँसम्म रहेछ भन्ने कुराहरू सबै जनतालाई थाहा हुनुपर्छ। नम्बर दुई कुरा, तपाईँलाई सोध्छौँ जनताले पार्टिसिपेट पोलिटिकल जवाब दिनु, पोलिटिकल इज द सोसियल रोल भन्ने के होइन। तपाईँहरूको सामाजिक कामहरू सैद्धान्तिक रूपमा र व्यवहारिक रूपले स्पष्ट देखाइसक्नु भएको छ। अहिले हामीले यहाँ व्यवहारिकमा देख्यौँ, त्यो सैद्धान्तिकमा देख्यौँ, लिगु गाउँपालिका एकदम स्विजरल्यान्ड जस्तो भइसकेको चाहिँ बजेट आएको देख्यौँ। तर ढिकुरे एरियाको बहुमत जनता भएको जनता सिटेमल किन्नलाई 20 रुपियाँ खल्तीमा हालेर मेडिकलमा जानु परेको छ, खानेको मान्छे फलाटी जानु परेको छ। जनताको आधारभूत कुराहरूलाई तपाईँले मूल्याङ्कन राख्नु भएको छ? खानेपानीको कुरा गर्ने हो भने यहाँ धेरै खानेपानीको कुरा उठ्यो, डोको बोकेर अहिलेसम्म खानेपानी दिन गइरहेको छ। तपाईँले कुन कुराले चाहिँ सामाजिक क्षेत्रले कसरी आँगाल्नु भएको छ? त्यसकारण एवं कुराहरूलाई सबै वडा अध्यक्षहरू पालिका अध्यक्षहरूले चाहिँ राखिदिनु हुन म र त्यसको मूल्याङ्कन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, हाम्रो तादी खोलाको चाहिँ अब टेन्डर सुरु भएको थियो, टेन्डर भइरहेकै छ, कतिमा भयो जनतालाई थाहा छैन, जनताको खेत बगाएर चाहिँ ढुङ्गा आइरहेको छ। हाम्रो माधवजीले दाइले भन्नुभएको थियो, उसकै खेत बगाएर ढुङ्गा जम्मा भएको छ, उसकै खेत बगाएर चाहिँ बालो जम्मा भएको छ। अनि त्यही मान व्यक्ति एउटा गरिब टोयलेट बनाउने एक ट्र्याक्टर बालुवा ल्याउँदा कि यति भ्याड लाउने उति भ्याड। धादी खोलोको टेन्डर गर्दाखेरि लिखु एक र दुईको जनतालाई चाहिँ उपस्थित गरेर मात्रै ताली खोलाको टेन्डर गरिदिनु म अनुरोध गर्न चाहन्छु। जनताको आवश्यक, जनताले जनताको सुझाव लिनु पर्यो, जनताले चाहिँ अब कतिसम्मको चाहिँ छुट दिनुपर्ने कुराहरू हो। हामीले क्रसर राखेर चलायो भन्ने हाम्रो कुरा होइन, हुनुपर्छ क्रसर राख्नुपर्छ, तर जनतालाई छुट दिने कुराहरू तपाईँले त्यसलाई मूल्याङ्कन गरेर लिखु एक र दुईको जनतालाई सहुलियतको कुराहरू राखेर तपाईँले टेन्डर गर्नु पर्यो र त्यो टेन्डरको आएको पैसा कहाँ विनियोजित भयो त्यसको मूल्याङ्कन खोइ न। सिँचाइको लागि चाहिँ यो बजेटबाट, यो शीर्षकबाट आएको बजेट, यो हाम्रो टेन्डरमा आज आएको बजेट यसरी हालिएको छ, बगाएको खेतहरूलाई चाहिँ जारी यसरी हालिएको छ, संरक्षण यसरी गरेको छ भन्ने कुराहरू आवाज खोइ। त्यस कारण
यी कुराहरूलाई चाहिँ तपाईले मनन गर्दै र मेरो प्रश्न पनि लाई ध्यानमा राख्दै अब आउने बजेटमा यो कुरालाई ध्यानमा राख्दै चाहिँ म आफ्नो दुई शब्द यही पुर्याउँछु धन्यवाद विशेष गरी म लकडाउनमा बस्छु भन्नलाई पनि हो लकडाउनमा आएको यो योजनाको कामहरूमा केही गुनासोहरू छन् त्यो प्रति चाहिँ म पालिकाका अध्यक्ष छु प्रशासकको प्रमुख छु वडा अध्यक्ष छु र समग्रमा सबैलाई गुनासो केही भन्न चाहन्छु यो लकडाउन डिपोरिङ खानेपानी यसमा चाहिँ तपाईँको पहिले 27 लाख अहिले 20 लाख त्यो काम भइरहेको छ अनि जुन डिपोरिङ गाडिएको छ त्यसलाई सुरक्षाको गर्नको लागि सानो भवन मिटर राख्नको लागि त्यसको हेरचाह गर्नको लागि बनाइनु पर्ने त्यो किन बनाइएको र यसमा भ्रम फैलाइएको छ कि जुन चाहिँ ठाउँमा गाडिएको छ त्यो चाहिँ त्यो व्यक्तिले चाहिँ त्यो बनाउन नदिने भन्ने कुरा छ यो के हो यसमा स्पष्ट पारिदिनु होला त्यसै गरी यो शासन भवन जुन चाहिँ सार्वजनिक सम्पत्तिमा बनाइएको छ त्यसको चाहिँ अनुगमन गरियोस् र चाँच सिमाना छुटाइयोस् त्यसै गरी यो लब्धु टोल इनार जुन इनार चाहिँ डिपोरिङ आएदेखि लब्धुमा इनार चाहिँदैन भन्नुहुन्थ्यो आज किन दिइँदैछ त्यसै गरी यो लब्धु न्यु युवा क्लबलाई 50,000 खेलकुद सामग्रीको लागि छुट्याउनु भएको छ खेलकुदका कुन कुन सामग्री के किनिएको छ त्यो स्पष्ट पार्नुहोस् यो अहिलेको प्रसङ्गभन्दा अलिकति बाहिर छ मैले जग्गा लिएको 49 साल 49 सालमा जग्गा लिएको मेरो स्वाधिकारहरू एकपट्टि दरबारी डिएसपी प्रेमबहादुर शाहको श्रीमती अर्कोपट्टि दिल्ली प्रसाद ढकालको श्रीमती उहाँहरूको झन्डै एक रोपनी चाहन्छन् एक रोपनी चाहन्छन् उहाँहरूको जग्गा मेरो जम्मा 3 आना 3 पैसा जग्गा मेरो बिचमा 49 सालदेखि जग्गा लिएर मैले जग्गा लिएँ बिक्री गरिसकेपछि जग्गा छुट्याउन लागेँ अवरोध भयो जग्गा छुट्याउन सकिनँ हरियाम लामी थानालाई दिएको थिएँ त्यहाँबाट मैले फिर्ता लिनु पऱ्यो जग्गा छुट्याउन नसकेँ त्योभन्दा पछि फेरि त्यो प्रेमबहादुर शाहसँग सहमति गरेँ अभिन्दार नाप्ने म भावलाई नाप भनेर भन्नुभयो अलि ल हुन्छ भनेर 4 पटकसम्म अमिन बोलायो आउँछु भन्ने अनि अमिन ल्याए म आउन पाइनँ भनिदिने र 4 पटकसम्म मैले जग्गा छुट्याउन सकिनँ अनि त्यो अम्बर प्रसाद मिश्रलाई भन् बेचेको थिएँ जग्गा मैले त्यो पनि मैले फेरि फिर्ता लिनु पर्छ फिर्ता लिइसकेपछि अब अहिले मैले भोगतलन गरिराखेकै ठाउँमा अहिले बाटो बढाउनु पऱ्यो भनेर अलिकति मैले सारलाई आफ्नै भोगतलनमा अझै एक दुईवटा जग्गा छोडेर मैले बनाइराखेँ घुम्तीहरू सार्छु भनेर मैले सार्न खोज्दाखेरि वडा अध्यक्षज्यू पनि हुनुहुन्थ्यो उहाँलाई यतिसम्म सारोस् अनि मिलाएर बाटो बनाउने भन्दाखेरि उहाँले मलाई एक इच पनि सार्न दिन्न नापी नभइकन म जग्गै सार्न दिन्न मैले यो त्यो टहरू सार्न दिन्न भन्नुभयो अनि अब पालिका अध्यक्षज्यू वडा अध्यक्षज्यूको सबैले उहाँहरूको अनुरोधमा चाहिँ अब नापी ल्याइदिनु भयो वडा अध्यक्षको निवेदन अनुसार नापी आयो जग्गा रेखाङ्कन भयो रेखाङ्कन भइसकेपछि अब मैले त्यो रेखाङ्कन अनुसारको जग्गा मैले छुट्याउनलाई मलाई सहयोग गर्नु पऱ्यो अब अहिले उहाँको भनाइ चाहिँ कस्तो भयो भने जग्गा जहाँ भयो भने बाटो त्यहीँ जोतेर सिध्याइदिनै पऱ्यो अब मेरो 3 आना जग्गा सिध्याएर उहाँलाई जम्मै घडेरी बनाउनु पर्ने अवस्था आयो म 29 वर्षसम्म यो लिपु एकमा बसेर 3 आना 2 पैसा 3 दाम जग्गा छुट्याउन नसकेर एकदम पीडित भएँ यसलाई सबै समुदायले चाहिँ सहयोग गरिदिनु पऱ्यो अब मैले आज यो 29 वर्षको पीडा पोख्न पाउँदाखेरि सार्वजनिक सुनवाईमा चाहिँ मखमली मिडियालाई धन्यवाद दिन्छु यो मलाई चाहिँ एकपट्टि डिएसपी एकपट्टि अब दिल्ली प्रसाद अब सानो राजा नै भयो यो ठाउँको उहाँहरूले चाहिँ फेला फेला गरेर नदिएको भए यो मेरो मलाई केही चाहिँदैन मैले हिजै भनेको छु मेरो रेखाङ्कन अनुसार जग्गा चाहियो यो चाहिँ हुनै पऱ्यो यो भएन भने म यहाँ बसेर सार पनि भएन यहाँको जनप्रतिनिधि कुनै पनि अर्थ लिनु हुन्छ भने सबैलाई धन्यवाद हुन्छ यस कार्यक्रमका सभापतिज्यू प्रमुख अतिथिज्यू लगायत पदमा आसीन अतिथिज्यूहरू उपस्थित पत्रकार मित्रहरू उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू आज हामी यस लिपु गाउँपालिका वडा नम्बर 1 र 2
अन्तर्गत आर्थिक वर्ष 77-79 को तेस्रो चौमासिक बजेट र त्यसबाट गरिएका विनियोजन भएका रकम अनि त्यसपछि भए गरेका विकास निर्माणका सवालहरूको सन्दर्भमा हामी सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित रहेका छौँ र म यस कार्यक्रममा सबैभन्दा अगाडि म एउटा कुरा राख्न चाहन्छु आदरणीय गाउँपालिकाको प्रमुखजी हुनुहुन्छ लगायत वडा अध्यक्षजीहरू हुनुहुन्छ कार्यकारी प्रमुखजी हुनुहुन्छ यस्तै सार्वजनिक सुनवाई चाहिँ प्रत्येक वर्ष प्रत्येक चौमासिकमा हुनुपर्ने हो कि अथवा यो पाँच वर्षको अन्तिम पिरियडमा मात्रै हो यसको जवाब सम्बन्धित पक्षबाट पाउँछु भन्ने पूर्ण विश्वास छ र धेरै साथीहरूबाट यहाँ भए गरेका गतिविधिहरू अनि त्यसपछि एउटा काम गर्ने विधि प्रक्रियाहरूका बारेमा धेरै टिका टिप्पणीहरू रहेका छन् कतिपय कुराहरू सकारात्मक छन् भने धेरै पक्षहरू म वडा नम्बर 2 को एउटा चाहिँ सचेत नागरिक भएको हैसियतले पनि म एउटा विधि र प्रक्रियाभन्दा बाहिर गएर विकास निर्माणका योजनाहरू छनौट गर्ने वास्तविक समस्याको पहिचान नगरिकन एउटा चाहिँ राजनैतिक ढङ्गबाट राजनीतिक अभिष्ट पुरा गर्ने उद्देश्यका साथ यो आर्थिक वर्षको यो अन्तिम चौमासिक रकम विनियोजन भएको मैले भेटेको छु र योजना छनौट गर्ने र योजनालाई रकम विनियोजन गर्ने पनि एउटा विधि अनि त्यसपछि प्रक्रिया हुन्छ यसका पनि प्रक्रिया जनप्रतिनिधि साथीहरूले पुरा त गर्नुभएको होला तर म पहिलो क्वेसन यहाँ के राख्छु भने प्रत्येक आर्थिक वर्षमा सुरुमा योजनाहरूको छनौटको लागि वडावासीहरूको एउटा भेला गर्नुपर्ने थियो होला तर विगत 2-3 वर्षको वडा भेलामा म पनि उपस्थित भएको थिएँ वडा भेला भएको छ नभएको म भन्दिनँ तर यो वर्ष वडा भेला कहिले भयो र कहाँ भयो अनि त्यो वडा भेलामा सम्पूर्ण लिखु वडा नम्बर 2 लड्डुदेखि चुली डाँडासम्मका हामी जनताहरूले थाहा पाउनु पर्ने हो कि होइन म सम्बन्धित जनप्रतिनिधि साथीबाट जवाफ चाहन्छु र ठिकै छ योजना विनियोजित भयो अनि एउटा वडामा 70-74 योजनाहरू विनियोजित भएको छ हुनसक्छ कतिपय योजनाहरू आवश्यकता पनि होला तर आवश्यकताभन्दा बाहिर गएर जो एउटा मान्छेको आधारभूत आवश्यकता शिक्षा स्वास्थ्य सञ्चार यातायात विद्युत पानी हामीले तिनै कुराहरू पुरा गर्ने मलाई लाग्छ जनप्रतिनिधि साथीहरूको जिम्मेवारी र दायित्व पनि हो तर त्यसमा आधारित नभइकन त्यहाँको वास्तविक समस्याको पहिचानै नगरिकन एकदम चाहिँ कर्मकाण्डी अनि त्यसपछि गएर आफ्ना मान्छेहरूलाई खुसी बनाउने ढङ्गबाट मात्र केवल यातायात क्षेत्रमा मात्र बढी बजेट विनियोजन भएको जुन मैले अहिले सुने र यहाँहरूलाई कतिपय वडा नम्बर 1 साथीहरू 2 टोटल साथीहरूलाई थाहा छ हाम्रो 2 वडाको बाटो जुन ढिकुरेदेखि धमलागाउँसम्म हाम्रो लगभग 6 किलोमिटर छ यसमा आदरणीय पालिका प्रमुखज्यू एकदमै चाहिँ विज्ञ हुनुहुन्छ उहाँलाई पनि थाहा छ यो बाटोमा अहिलेसम्म कति पैसा रकम विनियोजन भयो र कतिको काम भयो करिब हामी सबैलाई थाहा छ लगभग 4-5 वर्षको पिरियडमा चाहिँ 9 करोडभन्दा बढी रकम चाहिँ बाटोमा चाहिँ खर्च भएको छ तर त्यसमा एउटा गर्व गर्न लायक के छ भन्दा एउटा खहरेमा एउटा पक्की पुल बनेको छ अरू बाहेक अहिले पनि वडा अध्यक्षज्यूले आफ्नो चाहिँ कार्य विवरणमा प्रस्तुत गर्नुभयो फलानु ठाउँदेखि फलानु ठाउँसम्म ग्राभेल फलानु ठाउँदेखि फलानु ठाउँसम्म ग्राभेल फलानु ठाउँदेखि फलानु ठाउँसम्म ग्राभेल यो ग्राभेल कति पटक गर्ने हो एक वर्षमा कति पटक गर्नुपर्ने हो अनि त्यसपछि त्यो ग्राभेलको काम भएको छ कि छैन त्यो जनताले मूल्याङ्कन गरिरहेकै छ र मैले आदरणीय पालिका प्रमुखज्यू कार्यकारी अधिकारीज्यू हुनसक्छ विनियोजित रकम अनि त्यसपछि भएका कामहरूको अब कतिपय योजनाहरूको भुक्तानी भइसकेको कतिपय हुन बाँकी
भन्ने म जुन मैले सुने र मलाई लाग्छ लिखु दुईमा 74 वटा योजनाहरु मध्ये अलिकति सही ढंगबाट काम भएको मेरो आफ्नो व्यक्तिगत मूल्यांकन हो हुन सक्छ उहाँले नियम कानूनको परिधि भित्र रहेर गर्नु भएको होला त्यो आफ्नो ठाउँमा छ तर त्यहाँ विधिवत ढंगबाट 18 20 वटा योजनाहरु बाहेक अरु सबै चाहिँ नाम मात्रको काम अनि त्यसपछि भुक्तानी लिने काम भएको छ आदरणीय अध्यक्ष ज्यू पालिका प्रमुख ज्यू कार्यकारी अधिकारी ज्यू लगायत होस् यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई त्यसको मूल्यांकन गर्नुपर्छ भन्नको लागि म अनुरोध गर्छु र मलाई लागेको कुरो आदरणीय अध्यक्ष ज्यू गाउँ कार्यपालिकाले एउटा अनुगमन कमिटी बनाएको छ र त्यो अनुगमन कमिटी पनि छ र अब त्यो अनुगमन कमिटीले स्थलगत रूपमा गएर त्यो योजनाहरू सही ढंगबाट कार्यान्वयन भएका छन् कि छैनन् अनि त्यसपछि त्यहाँ आर्थिक अनियमितता भएको छ कि छैन अनि त्यहाँका जनताहरूको गुनासो के छ सल्लाह के छ सुझाव के छ भनेर अहिलेसम्म यो सबैभन्दा गैर जिम्मेवार र सबैभन्दा चाहिँ आफ्नो एउटा कर्तव्यबाट विमुख चाहिँ मैले देखेको छु गाउँपालिकाको एउटा अनुगमन समिति म अनुगमन समितिलाई यही मञ्चबाट म च्यालेन्ज गर्न चाहन्छु तपाईहरुले मूल्यांकन गर्नु भएको योजना भुक्तानी भइसकेको छ त्यो आफ्नो ठाउँमा छ त तर जनताले वास्तविक मूल्यांकन गरिरहेका छन् त्यसको नतिजा आउन सक्छ र अनियमितता यदि भएका रहेछन् भने ती अनियमितताका कुराहरु कानूनी रूपमा पनि उठ्न सक्छ म यो अनुगमन समितिलाई च्यालेन्जका साथ आउने दिनहरुमा यस्ता क्रियाकलापहरू नगर्नुस् भन्नको लागि म सुझाव पनि दिन चाहन्छु र मलाई लागेको कुरो के छ भने मैले अहिले पनि पालिका प्रमुख छु कार्यकारी प्रमुख छु मैले साच्चै यो लेखमा कतिपय ठाउँमा सही ढंगबाट काम भएका छन् हाम्रो आदरणीय अध्यक्ष छु एकदम चाहिँ विकासमा विज्ञ हुनुहुन्छ म उहाँको कार्यशैली प्रति म अत्यन्तै सन्तुष्ट छु तर पनि अध्यक्ष ज्यूलाई प्रभावमा पारेर अथवा चाहिँ कुनै एउटा चाहिँ आफू खुसी प्रवृत्ति एउटा नजिक बन्ने एउटा प्रवृत्तिमा पारेर यहाँ कतिपय योजनाहरूमा पालिकाबाट चाहिँ अध्यक्ष ज्यूबाट चाहिँ फेरि पुनः चाहिँ बजेटहरू हाल्ने काम भएको छ यसमा आदरणीय अध्यक्ष ज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने हो साँच्चै नै आवश्यकता छ भने हाल्नुपर्छ तर त्यो आवश्यकता हो कि होइन म धेरै कुरा म यहाँ गर्न गइरहेको छैन आदरणीय उपाध्यक्ष ज्यू यहीँ हुनुहुन्छ उहाँको घरभन्दा अगाडिपट्टि गाउँपालिकाबाट कति रकम चाहिँ अध्यक्षज्यूले त्यहाँ विनियोजन गर्नुभएको छ हजुरलाई याद छ र त्यहाँ काम भएको पनि हेर्नु होला कति पटक तिन पटक गाउँपालिकाबाट चाहिँ त्यहाँ बजेट हालिएको छ तर अहिले त्यहाँ एउटा केही पनि छैन न जाली राखेको त्यो जाली छ न चाहिँ एउटा उठाएको वाल छ यो हो चाहिँ के त यसमा अनुगमन गर्ने स्वयं जो आफै अनि आफ्नै घर अगाडिको योजनाको दुर्दशा के हो त्यहाँ कति पैसा दुरुपयोग भएको छ त्यहाँ कति पैसा चाहिँ बदमासी भएको छ यदि बदमासी नभएको भए त्यो काम के हो त सारा जनताले देखिरहेका छन् अहिले पनि तपाईँ हाम्रो गाडी त्यहाँबाट जान पऱ्यो भने अहिले पनि त्यहाँ गाडी चाहिँ प्रवेश गर्ने गाह्रो भइरहेको छ त्यस कारण म यहाँहरूको अगाडि म धेरै कुराहरू राख्न गइरहेको छैन ठिक छ विगतमा आफूले गरेका कतिपय राम्रा कामहरूको जस तपाईँहरू लिनुहोस् तर नराम्रा कामहरूको अब्जस पनि लिन तयार हुनुपर्छ र तयार हुनै पर्छ र बाँकी रहेका जुन कामहरू छन् आदरणीय दुई नम्बर वडा अध्यक्षज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु तपाईँले अब दिने भुक्तानीहरूमा गाउँपालिकाको प्रमुखज्यू हुनुहुन्छ कार्यकारी प्रमुखज्यू पनि हुनुहुन्छ तपाईँले कुनै पनि चाहिँ भुक्तानी त्यहाँ सही ढङ्गबाट काम भएको छ कि छैन त्यसलाई मूल्याङ्कन गरेर त्यहाँ सोसल अडिट गरेर त्यहाँ जनताले अडिट गर्नु पाउनुपर्छ काम भएको छ ठिक छ भनेर भन्न पाउनुपर्छ तर जबरजस्त रूपमा चाहिँ तपाईँका कागजपत्र बनाएर आउने अनि त्यसपछि तपाईँले आँखा चिम्लेर साइन गर्ने अनि तपाईँले पालिकामा सिफारिस गर्ने अनि तपाईँले सबै काम गरिसकेपछि पालिकाको आदरणीय प्रमुख कार्यकारीज्यूलाई दोष दिने ठाउँ जनताले पाउँदैनन् त्यस कारण आदरणीय अध्यक्षज्यूलाई अलिकति विचार गरेर मात्रै काम गर्नुहोला तपाईँले विगतमा गरेका धेरै कामहरू हुनसक्छ तपाईँको अनभिज्ञता तपाईँको सोचबुझ नपुगेर पनि कतिपय काम कुराहरू चाहिँ त्यहाँ बिग्रेका होला तर तपाईँलाई
तपाईलाई चाहिँ प्रभाव पार्ने ढंगबाट तपाईलाई बदनाम गर्ने ढंगबाट तपाईकै जनप्रतिनिधि साथीहरुबाट मैले गाउँपालिकाको अनुगमन समिति मात्र बनिरहेको छैन ओडाको अनुगमन समितिले कस्ता कस्ता योजनाहरु चाहिँ त्यो स्वीकृत गरेको छ जहाँ 5 लाख रुपैयाँ छुट्याएको छ त्यहाँ 1 लाख रुपैयाँ पनि खर्च भएको छैन त्यो अनुगमनमा ठीक त्यस्तो पनि हुन्छ यदि प्रमाण चाहिन्छ भने म एक एक प्रमाण दिन सक्छु मसँग अहिलेै छ अहिले पनि छ म अनुगमनका साथीहरूलाई चुनौतीका साथ भन्न चाहन्छु कि यदि तपाईहरूले अनियमितता गर्नु पाउन गर्नु भएको छ त्यो अनियमितता गरे बापत तपाईहरूलाई दण्ड र सजाय चाहिँ हुन्छ यो कुरा लेखेर राख्नुस् जनताले गर्छन् कतिपय कानूनी कुराहरु तपाईहरुले चाहिँ उछिनि सक्नु भएको छ कानूनी प्रक्रिया पुरैएर चाहिँ भुक्तानी दिनेलाई दिन लाउनु भएको पनि छ लिनेले लिनु पनि भएको छ तर त्यो नै सबैभन्दा ठूलो कुरा होइन त्यो नै सबैभन्दा ठूलो कुरा होइन जनताले गर्छन् अडिट त्यसकारण म उपस्थित आदरणीय सम्पूर्ण अतिथिज्यूहरु प्रमुख अतिथिज्यू लगायतका सम्पूर्ण चाहिँ उपस्थित महानुभावहरुमा मेरा केही गुनासाका कुराहरु राखे र अब म केही सल्लाह सुझाव कार्यान्वयन होस् नहोस् त्यो आफ्नो ठाउँमा छन् म केही सल्लाह र सुझाव राख्न चाहन्छु आदरणीय पालिका प्रमुख ज्यू कार्यकारी प्रमुख ज्यू लगायत जनप्रतिनिधि साथीहरु तपाईहरुले आउने दिनमा कुनै पनि योजनाहरु छनोट गर्दाखेरि त्यहाँको जनताको बीचमा बसेर त्यहाँको वास्तविक समस्याको पहिचान गरेर मात्र योजनाहरु विनियोजन गरिदिनु होला त्यो भएमा मात्रै के हुन सक्छ त भन्दा त्यो चाहिँ सही ढंगबाट काम हुन सक्छ त्यहाँ अनियमितता हुँदैन जहाँ आवश्यकता छ आवश्यकता भएको ठाउँमा चाहिँ त्यहाँका जनताहरु लागि पर्छन् त्यहाँका जनताहरुको सहभागितामा गरेको विकास नै दिगो हुन्छ दिगो रहन्छ त्यसकारण यी कुराहरुलाई मनन गरी आउने दिनहरुमा अगाडि बढिदिनु हुने छ भन्ने विश्वासका साथ मेरो म संजीव लाइन्छाने लिखु वडा नम्बर 2 माझी पानी बाट उपस्थिति भएर यहाँ मैले समग्रमा सार्वजनिक सुनाई भनेको प्रत्येक वर्षमा आर्थिक वर्षको अन्तिममा हुनु पर्दछ जस्तो लाग्दथ्यो सायद भएर पनि मैले खबर नपाएको हो कि अथवा भएको छैन मैले समग्र 5 वर्षको कार्यकालको विषयमा लिखु गाउँपालिकाबाट निर्वाचित हुनु भएर जानु भएको जनप्रतिनिधिहरूले गर्नु भएको विकास र चाहिँ यहाँ भएको परिवर्तनको विषयमा एउटा आवाज उठाउँदै छु सरस्वती सबै स्थानीय साथीहरूले यहाँ विकास भएन कमी कमजोरी भयो भनिरहनु भएको छ विकास विनाश दुई पछि हेर्न पर्छ विनाश नभइकन विकास हुँदैन समग्र लिखु गाउँपालिकाको तुलनामा हेर्नु पर्दा यो 5 वर्ष कार्यकाल अत्यन्तै उत्साहजनक विकास भएको मैले आफूले अनुभव गरेको छु त्यसको आधारमा हेर्ने भने लिखु गाउँपालिकामा भएको मोटर बाटोहरुमा भएको परिवर्तन प्रत्येक टोल टोलमा ओडा ओडामा भएको खानेपानीमा भएको व्यवस्थापन स्वास्थ्य क्षेत्रमा भएको विकास गाउँघर क्लिनिक लगायत विभिन्न छ र समग्रमा भन्नुपर्दा म 2 नम्बर ओडाबाट चाहिँ भएको कारणले मैले ओडाको विषयमा पनि चाहिँ केही भन्न पर्ने हुन्छ ओडाको विषयमा भनिरहँदाखेरि नेकपा एमालेबाट निर्वाचित भएर जानु भएका प्रतिनिधिहरु सायद राजनीति क्रमले गर्दा अथवा चाहिँ आक्षेप अनाक्षेप लगाउने प्रक्रिया भन्दा पनि विकास भएकै छ हुन सक्छ विकास गर्ने क्रममा काही कमी कमजोरी भएको हुन सक्छ त्यसलाई अन्यथा मान्नु हुँदैन विनाश नभइकन विकास हुँदैन जहाँ जनसहभागिता छ जहाँ स्थानीयको चासो छ र चाहिँ भौगोलिक बनावटको आधारमा पनि चाहिँ विकासले गति लिने गर्दछ जनचासो र चाहिँ जनसहभागिता भएको ठाउँमा अलिकति बढी विकास भएको छ र चाहिँ स्थानीयले नै चासो कम देखाएको ठाउँमा अलिकति कम विकास भएको हुनसक्छ विकासकै विषयमा कुरा गर्ने हो भने 2 नम्बरको समग्र विकासको विषयमा मैले 5 वर्ष कार्यकालमा भएको संक्षिप्तमा अलि मोटामोटा योजनाहरू मैले आफूले पनि चयन गरेको छु हुन त यो जनप्रतिनिधिज्यूहरूले भन्नु पर्थ्यो होला अन्यथा नसोच्नु होला मैले आफूले अनुभव बताउँदैछु मैले थाहा पाएको कुरा भन्दैछु
विकासकै क्रम हो भने लद्दुमा भएको खेलकुद मैदान र खानेपानीमा भएको विकास चिसोखलाममा बनेको पक्की पुल निर्माण सुन्दरटार युवा क्लबमा प्रदेश सरकारबाट विनियोजन भएको बजेटबाट विनियोजित बजेटबाट बनेको चाहिँ क्लब भवन खानेगाउँमा भएको दुई बोरिङ यो भन्दा अगाडि प्रत्येक गाउँगाउँमा भएको खानेपानी समस्यालाई समाधान गर्नलाई प्रत्येक टोल टोलमा प्रत्येक घर घरमा एक धारो खानेपानी अभियान र सामुदायिक एक एक टोलमा सामुदायिक भवनहरू र चाहिँ लिखु दुई नम्बरको लाइफलाइनको रूपमा रहेको ढिकुरी चौतारी सुन्दरटार माझीपानी हुँदै खाने गाउँ जोड्ने सडक बाटोमा भएको स्तरोन्नति हुनसक्छ एकैचोटि काम नहुनसक्छ यसमा प्रगति भइरहेको मैले अनुभव गरेको छु तर समग्रमा मैले अन्तिममा एउटा आवाज उठाउनै पर्छ मेरो आग्रह भनौँ कि गुनासो भनौँ कि जनप्रतिनिधि कुनै व्यक्तिगत नभइकन निर्वाचित हुनुभएर जानुभएका समग्र जनप्रतिनिधिजीहरूलाई मेरो दुईवटा मात्रै गुनासो रहेको छ गुनासो भनौँ अथवा आग्रह भनौँ एउटा सार्वजनिक सुनाइको विषयमा अगाडि बोल्नुहुने आदरणीय दाजुहरूले बोलिसक्नुभयो यो किन भएन अहिलेसम्म मैले अहिले पनि जोडेँ मलाई खबर नभएको हो कि मैले नथा पाएको हो कि यदि सार्वजनिक सुनाइ नै मात्र हो भने नगर्दा पनि ठिक हुन्छ र यदि सुनाइ गरिसकेपछि भएको कमी कमजोरी र यसमा गर्नुपर्ने समीक्षा गरेको राम्रो कामको उपलब्धिको स्याबासी र गरेको कमी कमजोरीको सजाय भूमि हो भने यो अलि अगाडि नै हुनुपर्छ अन्यथा सुनवाई मात्रै हुने भए त अझ वैशाखको 20-25 गते गर्दा ठिकै हुन्थ्यो त मेरो एउटा यो कुरो र समग्रमा लिखु गाउँपालिकाको सन्दर्भमा भन्नुपर्दा स्वास्थ्य यातायात खानेपानी विषयमा समग्र विकास भएको मैले कुरा जोडेँ तर शिक्षा क्षेत्रमा अलिकति पछाडि परेको हो कि हाम्रो लिखु गाउँपालिका भन्ने कुरो चाहिँ मैले आफूले अनुभव गरेको छु यदि सरकारले तपाईँको सामुदायिक विद्यालयलाई प्रोत्साहन गरिरहँदाखेरि निजी विद्यालयहरूको निजीकरण बढिरहेको देख्दछु स्वास्थ्य क्षेत्रमा यदि छात्रवृत्ति दलित जनजातिलाई छात्रवृत्ति मात्रै पढेर बाँडेर शिक्षामा गुणस्तर हुने भए त्यो प्रक्रिया मात्रै अपनाउँदा हुन्छ यदि गुणस्तर शिक्षा लागु हुने सरकारले चाहिँ सामुदायिक विद्यालयबाट आउने विद्यार्थीलाई प्रोत्साहन गरिरहँदा पनि चाहिँ निजी विद्यालयहरूले किन विद्यार्थीहरू आकर्षण गर्दैछ यो कुरामा विशेष मध्यनजर जाओस् सामुदायिक विद्यालय हाम्रो सरकारको धन हो सरकारको स्वामित्व हो यसमा मध्यनजर होस् र समग्र जनप्रतिनिधिजीहरूलाई मैले एउटा विकल्प पनि दिन चाहेँ स्वास्थ्यको विषयमा यदि सामुदायिक शिक्षा संस्था यदि चलाउन नै पर्छ भने तपाईँ हामी कतिजना निर्वाचित भएर गएका छौँ कतिजनाको बालबालिका हुनुहुन्छ कतिजनाले निजी विद्यालयमा हाल्नुभएको छ यदि स्वास्थ्य शिक्षाको गुणस्तरै चाहिँ सुनिश्चित गर्ने हो भने तपाईँहरूले सामुदायिक विद्यालयमा किन हाल्नु भएन धनी मानीका छोराछोरी निजी विद्यालय र राम्रो विद्यालयमा पढ्दा गरिबका छोराछोरीको लागि मात्रै हो र सामुदायिक विद्यालय यो कुरा मैले सम्पूर्ण जनप्रतिनिधिजीहरूमा राख्न चाहे यति भन्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु हस् त धन्यवाद गङ्गटे ढिकुरे हुँदै लब्धु हुँदै चौबडा जाने बाटो पुरानो बाटो त्यहाँ चाहिँ तपाईँहरूले डिपिआर तयार भएको छ भन्नुहुन्छ कहिले कहिले अब त्यहाँ मोटरेबल पुल बन्छ भन्नुहुन्छ यो पुल कहाँसम्म बन्नको लागि तपाईँहरूले पहल गर्नुभएको छ र के पहल गर्नुभएको छ त्यो सुन्न चाहन्छु हस् त धन्यवाद को लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु अब मेरो प्रश्नको के जवाफ आउँछ भनेर कुरेर बसिराख्नु भएको छ अगाडिदेखि नै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि र हामी गुनासोको सम्बोधनतर्फ लाग्नेछौँ स्वास्थ्यको कुरा आएको थियो पहिला हामी स्वास्थ्यको कुरा सुन्नेछौँ अनि त्यसपछि ओडागत रूपमा जानेछौँ स्वास्थ्यको हाम्रो स्वास्थ्य शाखा प्रमुख भीमबहादुर रोकाज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु यो लेखु गाउँपालिकाले आयोजना गरेको लेखु गाउँपालिकाको विभिन्न वडाहरूमा आयोजना गरेको यो पछिल्लो कार्यक्रम हो योभन्दा अगाडि लेखु 6 नम्बरमा त्यसपछि 3 नम्बरमा 4 नम्बरमा भइसकेको छ मैले भ्याइ नभ्याइ अर्को कार्यक्रम मेरो हुँदाहुँदै पनि केही जवाफ दिनुपर्छ भन्ने उद्देश्यले मैले भ्याइ नभ्याइ दौडेर आएँ त्यसको लागि म आफूलाई आभारी गौरवले भन्न चाहन्छु आदरणीय अध्यक्षज्यू त्यसै गरी उपाध्यक्षज्यू वडाज्यूहरू सम्पूर्ण जनप्रतिनिधिज्यूहरू मखमली मिडिया लगायत उपस्थित सम्पूर्ण भौतिक वर्ग तथा जनसमुदायहरू यो अति नै महत्त्वपूर्ण कुरा एकदमै तपाईँको भावनात्मक कुरा छ यो मनमा लागेको कुरा प्रष्ट भन्ने र अनि त्यसपछि उत्तर पाउने यो महत्त्वपूर्ण फ्लोर हो
मलाई पनि एकदमै खुसी लाग्छ। वास्तवमा मैले अरु किसिमको कुराहरु उत्तर दिइरहने किसिमको कुरा त रहेन, खाफार पनि म स्वास्थ्यसँग सम्बन्धित रहेर यसै गाउँपालिकावासी अनि त्यसपछि यसै गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख को हैसियतले म स्वास्थ्यको कुराहरु मात्रै यहाँहरुलाई भन्न चाहन्छु। अब मैले अरुबाट त क्वेशन त्यति आएको देखिनँ। सुभाष घलेज्यूले चाहिँ सीतामल किन्न ढिकुरे र फलाटै भन्ने किसिमको कुरो गर्नुभएको थियो। वास्तवमा हुनसक्छ अब धेरैले सीतामल चाहिँ किन्नलाई फलाटे ढिकुरे पट्टार काठमाडौँ जान सक्छन्, तर सीतामल अभाव चाहिँ हामीले कुनै पनि संस्थामा गराएको छैनौँ। लेखु गाउँपालिका यहाँहरूलाई थाहा छ, राज्य पुनर्संरचना अनुसार खानेगाउँ साबिक खानेगाउँ गाविस हालको वडा नम्बर 1 र 2, त्यसै गरी 4 वडा गाविस केही भाग काटिएर पञ्चकन्या गाउँपालिकामा गयो भने वडा नम्बर 4 अहिलेको चाहिँ लेखु गाउँपालिकाको वडा नम्बर 4, त्यसै गरी सूर्यमती गाविस साबिकको वडा नम्बर 3, अनि त्यसपछि थानसिङ गाविस साबिक अहिले चाहिँ वडा नम्बर 5 र 6, जुन थानापति गाविसको केही भाग 5 नम्बर वडा काटिएर पनि हाम्रो गाउँपालिकामा परेको छ। यो गाउँपालिका एकदमै राम्रो गाउँपालिका, जनसङ्ख्या अलिकति कम भएको कारणले गर्दाखेरि नगरपालिकामा नपरेको हो। र हामीले त भ्याइ नभए धेरै कामहरू गरेको जस्तो लाग्छ। आदरणीय जनप्रतिनिधिज्यूहरूले केही परिवर्तनहरू गर्नुभएको जस्तो हामीले महसुस गरेका छौँ। सबै कुराहरू त एकैचोटि पुरा हुन सक्दैन, कर्मशः पुरा होला। अब सीतामलको कुरा गर्ने हो भने पनि चाहिँ के अरे भनौँ न, कसलाई कहाँ मन लागेको छ कहाँ गएर चाहिँ के अरे उपचार गराउने, सीतामल किन्ने, जीवनजल खाने अथवा स्वास्थ्य सुविधा लिने। अब तपाईँको डिपो सुई चाहिँ हेल्प हाउसमा पाइन्छ, अनि त्यहाँ त्यसपछि मेडिकलमा गएर डिपो किनेर चाहिँ लगाइरहेको हुन्छ। त्यो वञ्चित गर्ने किसिमको कुराहरू त उसको अधिकारको कुरो रह्यो, तर आधारभूत चाहिँ के अरे आवश्यकता र आधारभूत स्वास्थ्य सेवाबाट चाहिँ कसैलाई पनि वञ्चित गरिएको छैन। भौगोलिक दृष्टिकोणबाट अलिकति अपाहिज चाहिँ के अरे परेकै छ, सबैलाई समेटिने गरी चाहिँ भएको छैन। लेखु गाउँपालिका तपाईँको स्थानीय निकाय आइसकेपछि आदरणीय चाहिँ के अरे हाम्रो जनप्रतिनिधिज्यूहरू आउनुभएपछि हामी त्यो पालिकामा भइसकेपछि म सुरुदेखि नै यस गाउँपालिकाको स्वास्थ्य संयोजकको रूपमा, यो गाउँपालिका भइसकेपछि स्वास्थ्य संयोजकको रूपमा चाहिँ आएको छु। र पहिला तपाईँको अहिले भएको लेखु गाउँपालिकाको 6 वडाहरूमध्ये वडा नम्बर 1 खानेगाउँ स्वास्थ्य चौकी, वडा नम्बर 3 सूर्यमती स्वास्थ्य चौकी र वडा नम्बर 4 चौवडा स्वास्थ्य चौकी, 3 वटा स्वास्थ्य चौकी मात्र रहेको थियो। र हामीले नै महसुस गरेर गाउँपालिका स्थानीय सरकार हो, स्थानीय सरकारले सबैलाई सुविधा दिनुपर्छ भन्ने उद्देश्यले 2, 5, र 6 सामुदायिक स्वास्थ्य इकाइहरू स्थापना गरेर त्यहाँ पालिकाबाटै स्टाफ अनि त्यसपछि पूर्वाधारदेखि बढेर सम्पूर्ण कुराहरू औषधि लगायत स्वास्थ्य चौकीबाट उपलब्ध हुने सम्पूर्ण सेवाहरू हामीले दिइरहेका छौँ। हुनसक्छ तपाईँको वडाको 20 भागमा परेको छैन, अथवा एक भाग कसले चाहिँ सुविधा पायो होला, अर्को भागलाई टाढा परिरहेको होला, अनि त्यसपछिबाट पनि त्यो भएको हुनसक्छ। र हामीले अब त्यस्तो अवस्थामा पनि खोप क्लिनिक र गाउँघर क्लिनिक चाहिँ के अरे अलिकति टाढा परेको ठाउँहरूमा राखेर सकेसम्म समेट्ने किसिमको प्रयास गरेका छौँ। सहभागीबाट अनुगमनको कुराहरू पनि आएको थियो, अब हामी अनुगमन समितिका प्राविधिक हुनुहुन्छ हामी माझ भुवन सिंह, उहाँलाई आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नम्बर 2 प्राविधिक म सबैलाई समरमा के भन्न चाहन्छु, सबैजनाले सबै कुराहरू गुनासोहरू पनि सुन्नुभएकै छ होइन। यहाँनिर अब विभिन्न खालको काम गर्ने बेलामा के हुन्छन् भने, जस्तै म फर्स्टमा एउटा भन्न खोजेँ, सार्वजनिक सुनवाईको कुराहरू भयो। जस्तै हाम्रो म आइसकेपछि म आएको लगभग यो दोस्रो मेरो आर्थिक वर्ष भइरहेछ, यो मेरो फर्स्टै पहिलो कार्यकाल सुरुवात भएको इन्जिनियरिङ प्राविधिक फिल्डमा है। तैपनि यहाँ म आइसकेपछि चाहिँ जति पनि कामहरू भएको छ यहाँनिरको है, कामहरूमा सार्वजनिक सुनवाई गर्ने कुराहरू भयो होइन, त्यो कुराहरू चाहिँ हामीले चाहिँ सबै जुनसुकै कार्य काम भएको छ त्यो कामको चाहिँ सार्वजनिक सुनवाई गराएर त्यहाँको स्थानीयलाई राखेर होइन, नभएको चाहिँ अहिलेसम्म मैले देखा छैन। अब
हामीले प्राविधिक फाट हेरिसकेपछि पनि हैन जति सार्वजनिक सुनवाईको कुराहरु आइरा हुन्छ त्यो हाम्रो वडाबाट चाहिँ वडाका जनप्रतिनिधिहरु त्यस्तै सचिव सरहरु हैन सँगसँगै गएर गर्नु भएको छ नभएको अवस्थामा म आफै पनि गएर स्वयं गरेर पनि सार्वजनिक सुनवाई गराएको छु धेरै योजनाहरुको हैन अब यसमा चाहिँ कहाँबाट चाहिँ कुनै त्रुटि कहाँबाट के आको हो हैन त्यो अब उहाँहरुले नै थाहा हुन सक्छ हैन के भन्न कताको समस्या हो के हो भन्ने कुरा हैन भने के त्रुटि हुन पनि सक्छ भएको पनि हुन सक्छ भएको छन् भने अब ध्यान आकर्षण गराउनु पर्छ त्यो धेरै राम्रो कुरा हो हैन सबैजनालाई हामीलाई यो कुरा सिकाउँदै जानु हुन्छ भन्ने पनि आश लिएको छु हैन रूपमा गुनासाका सम्बोधनहरु तर्फ लाग्दै छ वडा नम्बर 1 र वडा नम्बर 2 कसले भन्ने भनेर नि यहाँ हामी वडा नम्बर 2 बाट आएका जिज्ञासाहरुको सम्बोधन गरिदिनु हुन वडा नम्बर 2 का वडा दाजुलाई हार्दिक अनुरोध गर्न चाहन्छु तले त्यसलाई सुझाव दिनुभयो त्यसलाई सबै साथीहरुलाई धन्यवाद दिदै म अब सबै प्रश्नको उत्तर दिनु भन्दा पनि एक मुष्ट लिखु दुईमा वडा अध्यक्षलाई ठोकिन आएको प्रश्नहरुको मात्र म जवाफ दिन चाहन्छु सर्वप्रथम त सबभन्दा अगाडि यो डिप बोरिङको कुरा आयो लिखु दुईमा डिप बोरिङ तीनटा खनिएकोमा किनभने त्यो भित्रको चाहिँ अलिकति प्रविधिको कारणले जस्तो लब्दुको दुई चोटी गरेर प्रदेश सरकारबाट 45 लाख विनियोजन भएकै हो त्यसको कार्यान्वयन चरणमा छ त्यो चाहिँ अब सकेसम्म खानेपानीको विषयमा स्रोत भएसम्म चाहिँ मूलकै पानी हो मूल नवा ठाउँमा त्यो नेपाल सरकारले पनि त्यो कार्यक्रम ल्याउनले त्यो सञ्चालन भएको हो त्यो अब केही समयपछि 10-15 दिनमा त्यो लब्धुको चाहिँ सम्पन्न हुँदै छ अर्को आयो दुई नम्बरमा यहाँ बगर बजारमा खनिएको त्यसको चाहिँ करिब अब त्यो कार्यान्वयन सम्पन्न गरेर उपभोक्ताको घर घरमा चाहिँ त्यो पानी चाहिँ पुर्याउनलाई अलिकति त्यहाँ बजेटको अभाव छ किनभने डिप बोरिङ खनिसकेपछि अहिले चाहिँ के प्रविधि आयो भने त्यो डिप बोरिङ खनेर कसिम इनारको पानी र डिप बोरिङको चाहिँ अस्ति हामी एक घन्टा चाहिँ त्यो प्रशिक्षण कार्यक्रममा गएका थियौँ डिप बोरिङ इनारको पानी चाहिँ खनिसकेपछि 5 घन्टा एउटा ट्याङ्कीमा रिजर्भ हुनुपर्ने त्यसपछि 5 घन्टा त्यो रेस भइसकेपछि अनि फेरि त्यो ट्याङ्कीबाट फिल्टर गरेर अर्को ट्याङ्कीमा जानुपर्ने त्यो फिल्टर गर्ने ट्याङ्की पनि करिब 5.5-6 लाख लाग्ने हुँदो रहेछ त्यो त ठुलो सानो हेरेर जस्तो लब्धुमा लगभग 6 लाखको चाहिँ त्यो मिसिनको चाहिँ काम हुँदैछ त्यो कारणले बजेटको अभावले चाहिँ हामीले चाहिँ यो लबलेको चाहिँ सम्पन्न गरिसकेको छैन किनकि 23 घरले चाहिँ घरमा धारा जोडेको छ तर त्यो पानी चाहिँ नुहाउने र भाँडा पखा भाँडा धुने वस्तुले दिने मात्रै कार्य भएको छ अर्को माथि प्रदेश सरकारबाट विनियोजन भएको हो त्यो चाहिँ माथिको चाहिँ समस्या के पऱ्यो भने मिसिन बिग्रियो पानी राम्रो छ मिसिन बिग्रियो त्यो मिसिनको चाहिँ भन्नुसाथ चाहिँ मिसिन नआउने त्यो कारणले चाहिँ केही समस्या भएकोले त्यसको पनि मिसिन आइसकेको छ अब यहाँ काम गर्नेकोले गर्दा त्यसलाई पनि सम्पन्न गर्ने प्रक्रियामा छ अर्को कुरा बजेटको छरिएको जस्तो कुरा भन्ने कुरा जिज्ञासा आयो त्यो स्वाभाविक हो किनभने हामीले पनि ठुलो ठुलो योजना ल्याउन खोजेको थियो त्यसलाई किनभने एउटा टोलमा 1 लाख रुपियाँ बजेट भयो भने त्यो काम सम्पन्न हुन्छ भने त्यसलाई किन आवश्यक 5 लाख त्यसलाई मध्यनजर गरेर बजेट छरिएको जस्तो देख्न आयो अर्को कुरा यो सडकको कुरा 8-10 करोड खर्च भइसक्यो भन्ने कुरा चाहिँ जिज्ञासा आज यो स्वाभाविक कुरा हो म निर्वाचित भएर आइसकेपछि करिब पुल भए पुल 3.58 करोड हो टेन्डरबाट भएको अनि यो बाटोलाई लिखु 1 र 2 गरेर करिब 5 करोड चान्चुन लगानी भइसकेको छ नेपाल सरकारको दुईचोटि 2 करोडको टेन्डरबाट भयो त्यसपछि उमन्त समिति मार्फतबाट करिब 1 करोड चान्चुनको चाहिँ यसमा लगानी भएको छ अर्को कुरो खेलकुद सामग्रीको कुरा आयो खेलकुद सामग्री चाहिँ लब्धु न्यू क्लबलाई चाहिँ 50,000 हामीले चाहिँ
वडा नम्बर 2 मा खेलकुद सामग्री खरिद गर्ने भएर 50,000 विनिवेदन भएको थियो यहाँ चाहिँ अब लब्धु युवा क्लबले चाहिँ अब चौघरमा चाहिँ यो वडा प्रतियोगिता गेम हुने भएकोले हामीले गाउँपालिकासँग परामर्श लिएर यो सामान खरिद गर्ने अनुमति लिएर हाम्रा मधुराई जीले त्यो खेललाई चाहिने सामग्री ल्याएर गाउँपालिकाबाट भुक्तानी भएको हो यसको चाहिँ अनियमित भएको छ भनेदेखि त्यसको चाहिँ सम्बन्धित प्रमाण सुद्ध वडा कार्यालयमा पेश गर्नु होला अर्को कुरा हाम्रो हरिप्रसाद सरले उहाँ भन्नुभयो जस्तो योजना छनौट गर्दाखेरि यहाँ प्रक्रिया राम्रो भएन भन्ने कुरा गुनासो गर्नुभयो हो ठिकै हो हामीले चाहिँ अघिल्लो सालमा पनि हामीले चाहिँ टोल टोलमा गएर चाहिँ हामीले चाहिँ त्यो भेला भएर योजना छनौट गर्ने काम गरेको थियो त्यसलाई मध्यनजरमा राखेर कोभिडको कारण अब टोल बस्तीमा गएर केही योजना छुटेको छ भने त्यसलाई समावेश गर्ने भनेर हामी चाहिँ हाम्रा चाहिँ वडा कमिटीले निर्णय गरेर त्यो टोल टोलमा हामी सचिव मार्फतबाट चाहिँ केही छुटेको छ भने केही गर्नु सकिन्छ भनेर नि त्यो गरेर उपभोक्ता समिति हामीले सूचना एक हप्ताको सूचना निकालेर यो प्रक्रियाबाट पनि उपभोक्ता समिति गठन भएको छ अर्को कुरा कामै नगरिकन भुक्तानी भयो भन्ने कुराहरू पनि यहाँ जिज्ञासा आइरहँदा किनभने यसको वडा कमिटीको एउटा अनुगमन टिम छ अर्को वडामा प्राविधिक छ प्राविधिक उहाँ जानुभयो र उहाँले अनुगमन गरेर उहाँको इस्टिमेट मूल्याङ्कन गर्नुभएपछि फेरि हामी एउटा टिम गइन्छ त्यसपछि हामीले 3 लाखसम्मको चाहिँ वडा कमिटीको अनुगमनबाट चाहिँ सिफारिस दिने गाउँपालिकाको निर्देशन अनुसार त्यसरी भुक्तानी दिने प्रक्रिया छ त्योभन्दा माथिको गाउँपालिकाको अनुगमन टिम प्रत्यक्ष अनुगमन अध्यक्षजीको निर्देशन अनुसार अहिले यो अनुगमन संयोजक उपाध्यक्षको संयोजकमा अनुगमन भएर भुक्तानी दिने प्रक्रिया छ अर्को कुरा अब जिज्ञासा आउनुपर्छ जिज्ञासा आयो भने जब अलिकति मान्छे सजग हुनसक्छ त्यस कारण यो भुक्तानीको पाटो चाहिँ वडा अध्यक्ष भन्दा पनि मुख्य त प्राविधिक पाटो हो किनभने उहाँले त मूल्याङ्कन गर्ने काम उहाँको हो नि त प्राविधिक मूल्याङ्कन ठिक छ भनेपछि यो ठिक छैन भनेर वडा अध्यक्षले प्रमाणित गर्ने पाटो त हुँदैन त्यहाँको इस्टिमेट अनुसारले काम गरेको छ कि छैन हामीले त एउटा अनुगमन गर्ने हो त्यसको प्रक्रिया प्राविधिक फाँड हुनाले यसको मुख्य जिम्मेवारी चाहिँ प्राविधिक नै हुनुपर्छ भन्ने अब अरू जिज्ञासा के आयो भने फेरि जवाफ दिने अपेक्षा साथ बिदा हुन्छु धन्यवाद वडाध्यक्ष भीमबहादुर खलेजीलाई अवश्य पनि नागरिकबाट आएको जिज्ञासाको उहाँले सम्बोधन गरिसक्नु भएको छ नागरिकहरूको चित्त बुझ्यो होला भन्नु लागेको छ मलाई अब हामी प्रमुख प्रशासकीय अधिकृतको भनाइ सुन्नतर्फ लाग्दैछौँ नागरिकहरूबाट गुनासोहरू पनि आएको थियो नागरिकहरूको जिज्ञासा सहितलाई सम्बोधन गरेर आफ्नो भनाइहरू राखिदिनु हुन प्रमुख प्रशासकीय अधिकृत महेश बहादुर बमज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु म योभन्दा अगाडि वडा नम्बर 3 र वडा नम्बर 4 को सार्वजनिक सुनवाई कार्यक्रममा पनि सहभागी भएथे यहाँ आउने बित्तिकै यो 2 ठाउँ थियो एउटा यो 3 ठाउँमा मैले सहभागी हुन पाएँ सार्वजनिक सुनवाई एक यस्तो महत्त्वपूर्ण पाटो हो जो स्थानीय तहले आफ्नो गहनाको रूपमा प्रयोग गर्नुपर्छ सार्वजनिक सुनवाई भनेको स्थानीय तहको गहनाको रूपमा सार्वजनिक सुनवाईलाई प्रयोग गर्नुपर्छ भन्ने मान्यता राख्छु मैले आफूले गरेका काम कारवाहीहरू सम्पूर्ण प्रकारका क्रियाकलापहरूको बारेमा आम जनताहरूलाई जानकारी गराउने उद्देश्यले यो कार्यक्रम राखिएको हुन्छ स्थानीय तहले अब म यहाँहरूलाई मैले के निवेदन गरेँ भने हाम्रो लिखु गाउँपालिकामा अरू कार्यालयबाट सञ्चालन भएका कयौँ योजनाहरू होलान् एउटा वडा नम्बर 2 को वडा नम्बर 1 को वार्षिक बजेट चान्चुन हामी 60 लाख 70 लाख 1 करोडसम्म चान्चुन हुन्छ त्योभन्दा बढी अरू कार्यालयहरूले हामीलाई हाम्रो यो लिखु गाउँपालिकामा कति कामकाज गरेको हुन्छ त्यसको कुनै हामीले कुनै के चर्चा गरेका छौँ त्यसको हामीले कुनै सुनवाई हुन हामीले लाई थाहा छ
छैन किन स्थानीय तहले एउटा सामान्य आफ्नो 50,000 को योजना पनि सार्वजनिक सुनवाई गर्नुपर्छ अनुगमन समिति को सिफारिस गर्नुपर्छ या गर्नुपर्छ सबै कुराहरु गर्नुपर्छ भन्छ त किन किनभने स्थानीय तहमा स्थानीय तहलाई जनताले आफ्नो कर तिरेको छ कर तिरेको छ कर तिरेपछि एउटा साइनो गासिन्छ त्यो साइनो गासिसकेपछि त्यससँग पारदर्शिता को त्यहाँ सम्बन्ध गासिएको हुन्छ त्यो भएको हुँदाखेरि हामीले यी सबै कुराहरू जनतालाई स्पष्ट रूपमा स्पष्ट पार्नको लागि हामी सार्वजनिक सुनवाई गर्छौं र कार्यालयको प्रत्येक जनताको प्रत्येक व्यक्तिको एउटा के हुन्छ भन्दाखेरि जवाफदेहिता हुन्छ इमानदारीता हुन्छ र पारदर्शिता हुन्छ यदि कहिनेर कुनै काम भयो भने त्यो काम यदि राम्रोसँग भएन भने त्यसको जिम्मेवारी मैले लिन सक्नु पर्छ मैले एज अ प्रमुख प्रशासकीय अधिकृत भएसैले त्यो जिम्मेवारी मैले लिन सक्नु पर्छ त्यो जवाफदेहिता भने अहिले हामी आफ्नो जवाफदेहिताप्रति आफ्नो उत्तरदायित्वप्रति साह्रै अलिकता हामी कम छौँ कि भन्ने लाग्छ मलाई कुनै पनि योजना सञ्चालन गर्दा लागत सहभागिता बाहेक योजना सञ्चालन गर्नु हुँदैन भन्छ हामी त्यो लागत सहभागिता हाल्न कतिको तम तयार छौँ हामीले कति लागत सहभागिता त्यहाँ जोइन गरेका छौँ यो कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ लागत सहभागिता त महत्त्वपूर्ण पाटो हो नि त्यहाँ माया लाग्छ त्यसपछि त्योप्रति आफ्नोपनको विकास हुन्छ यी कुराहरू पनि हामीले गर्नु आवश्यक देख्छु मैले र अनुगमन अनुगमनको पाटो एकदम महत्त्वपूर्ण पाटो हो कुनै पनि उपभोक्ता समिति गठन गर्दा हामी अनुगमन समिति पनि गठन गर्छौँ त्यो अनुगमन समितिले हेर्छ उपाध्यक्षज्यूको संयोजकत्वमा अनुगमन समिति छ त्यो समितिले हेर्छ अध्यक्षज्यू एज अ होलमा समग्रमा हेर्नुहुन्छ यी सबै गर्दा कहाँनिर हाम्रो इरर हुन्छ कहाँनिर हामी चुक्छौँ यी भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ र आजभोलि हामी 753 स्थानीय तहबाट देश चलेको छ 753 स्थानीय तह भनेका एक प्रकारका सरकार हुन् हामीले के कुरा बुझ्नुपर्छ भने सरकारको हैसियत र कार्यालयको हैसियत फरक फरक पाटो लिखु गाउँपालिका डुडे नुवाकोट यो सरकार हो लिखु गाउँ कार्यपालिकाको कार्यालय डुडे नुवाकोट यो कार्यालय यहाँ दुई छन् त्यो बिल्डिङभित्र दुई प्रकारका संस्थाहरू छन् एक सरकार छ एक कार्यालय छ यो प्रकारले हामीले एज अ गभर्मेन्टको हिसाबले पनि काम गर्नुपर्छ एज अ एक्जिक्युटिभको हिसाबले पनि हामीले काम गर्नुपर्छ यी कुराहरू पनि हामीले बुझ्नु अति आवश्यक छ अब सार्वजनिक सुनवाई कार्यक्रम मैले अघि नै भने एकदम महत्त्वपूर्ण कार्यक्रम हो विभिन्न प्रकारका यहाँबाट गुनासाहरू आए सम्बोधन पनि भयो दुई नम्बरका अध्यक्षज्यूले भन्नुभयो अब एक नम्बरका अध्यक्षज्यूको पालो छ यहाँ सबै जनप्रतिनिधिहरू हुनुहुन्छ त यो कुराहरू हामीले गत विगत वर्षहरूमा कोभिडको कारणले गर्दाखेरि हामीले त्यति साह्रो गर्न पाएनौँ मैले बुझेअनुसार र गत वर्ष हामीले समग्रमा पालिका स्तरीय सार्वजनिक सुनवाई कार्यक्रम गरेका थियौँ भने थानसिङमा र अहिले हामी वडा वाइज यो सुनवाई कार्यक्रम गर्दैछौँ यसको लागि हामीले परामर्शदाता सेलेक्ट गरेका छौँ मखमली मिडिया प्रणालीले यो कामकाज गर्दैछ अब आइन्दाका दिनहरूमा सार्वजनिक सुनवाई भन्ने पाटोलाई मैले महत्त्वपूर्ण रूपमा लिएको छु लिनु पनि पर्छ हामी चौमासिक वाइज सार्वजनिक सुनवाई गर्नेछौँ भए गरेका कामकाजहरू पब्लिक माझ पस्कनेछौँ सबै कामहरू हामी यहाँ माझ पारदर्शिताको हिसाबले राख्नेछौँ र यहाँहरूले पनि हामीले गरेका कामकाजहरूलाई हेरिदिने बुझिदिने पहरेदारी गरिदिने चिउ चर्चो गरिदिने काम यहाँबाट हुनेछ भन्ने मैले पनि अपेक्षा लिएको छु एउटा समग्र टिमवर्क हो सबैले मिलेर पछि मात्रै लिपुको विकास हुने हो कुनै पनि खेल सञ्चालन भएको बेलामा त्यहाँ 5,000 दर्शकहरू उपस्थित छन् भने 10,000 आँखाले त्यो खेललाई हेरेको हुन्छ क्या रेफ्री दुई आँखाले मात्रै हेरेको हुन्छ पुरै त्यो खेललाई 10,000 आँखाले हेरिरहेको हुन्छ काहीँनिर हेर्नुहुन्छ रेफ्री देख्दैन
कुनै न कुनै आँखाले हेर्ने भएको देखिहाल्छ त्यस्तो भएको हुँदाखेरि यहाँहरूले पनि हामीलाई बुझाइदिनु पर्यो झकझकाइदिनु पर्यो सम्झाइदिनु पर्यो बुझाइदिनु पर्यो यी सबै अपेक्षाहरू मैले लिएको छु यति भन्दै यो सार्वजनिक सुनवाई कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु नमस्कार अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा पनि आइपुगिसकेका छौँ नागरिकहरूबाट आएको जिज्ञासा सहित सम्बोधन गरिदिनु हुन गाउँपालिकाका उपाध्यक्ष रोजिना राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु सबै कुरोहरू जस्तो आइरहेको छ कतिपय कुरोमा उहाँहरूले सकारात्मक कुरा पनि गरिरहनु भएको अवस्था छ र कतिपय कुरोमा तपाईँहरूको यहाँ कमजोरी कमी कमजोरीहरू छ भन्ने कुरा पनि गर्नुभएको छ यो सौभाग्यको हो र यसको शारीरिक सुनाइको उद्देश्य भनेको हामीले गरेका काम हामीले गरेको कामले कति प्रगति उन्नति भएर कतिजनाले यसको लाभान्वित हुनुभयो भन्ने कुरा हो र कतिपय कुरोमा काम गर्दै गर्दा जाँदाखेरि सबै कुरा हामीले पनि जानेर र सबै कुरा सिकेर आएको होइनौँ जनप्रतिनिधि स्थानीय सरकार संहिता आएपछिको पहिलो जनप्रतिनिधि स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत हामी चलिरहेको अवस्था छ र त्यो अन्तर्गत कतिपय कुरामा नीति कानुन बनाउने कुरोमाहरूमा हामी पनि कहीँ कहीँ हामीले जानेर होस् या अन्जानमा होस् र हामीले नजानेर त्यो कुराहरूमा पनि हामीले कार्य नीति तथा कार्यक्रम बनाएको हुन्छौँ र त्यस अन्तर्गत पनि कतिपय कुरा समस्या भएपछि जनताको गुनासो आएको अवस्थामा त्यसलाई हामीले फेरि सुधार गर्ने पनि र सुधार पनि गरिरहेको अवस्था छ र त्यो अन्तर्गत जस्तो सार्वजनिक सुनाइ भइरहँदाखेरि र हुनुपर्ने कुराहरू धेरै कुराहरू आए जस्तो सार्वजनिक सुनाइ किन अहिले लास्ट चुनावी अभियान अन्तर्गत चाहिँ आयो भन्ने कुरा हो यो बिल्कुलै गलत हो किनभने हामीले पहिलो वर्षमा पनि हामीले दुई गाउँपालिका स्तरीय सार्वजनिक सुनाइ गरेको थियौँ जुन चाहिँ पहिला हामीले थानसिङ छहरेमा गरेको अवस्था छ र दोस्रो चाहिँ हामीले लिखु गाउँपालिका अन्तर्गत चोहरामा गरेको अवस्था थियो र दुई वर्ष हामी कोभिडको कारणले गर्दा हामीले यसरी सम्पूर्णलाई भेला पारेर सार्वजनिक सुनाइ गर्ने अवस्था नभएको कारणले गर्दा सबैभन्दा मेन भनेको हाम्रो स्वास्थ्य हो स्वास्थ्यलाई मध्यनजर गर्दै हामीले सार्वजनिक सुनाइ दुई वर्ष गर्न नपाएको अवस्था थियो र अहिले हामी लास्ट चरणमा आएर हामीले सार्वजनिक सुनाइ गर्नुपर्छ किनभने मूल्याङ्कन भनेको जन यहाँ भएका सम्पूर्ण जनताले गर्ने हो हामीले गरेका राम्रा काम र नराम्रो काम र यदि नराम्रो काम रहेछ नराम्रो यदि समस्या रहेछ त्यो कुरालाई पनि हामीले अबको दिनमा सुधारेर लानुपर्छ भन्ने उसले सार्वजनिक सुनाइ भएको हो र मैले गाउँपालिकाको विषयमा सरसर रूपमा जस्तो योजनाको विषयमा लेखु एक र दुईको विषयमा वडाध्यक्षज्यूहरूले समग्र रूपमा समावेश गरिसक्नुभएको अवस्था छ र गाउँपालिका अन्तर्गत रहेको यो सामाजिक विकास अन्तर्गत रहेको लक्षित कार्यक्रमहरूको विषयमा मैले अलिअलि जानकारी गराएँ मैले प्रायः यो कार्यक्रमहरू त सबैतिर हुँदाखेरि मैले यो कार्यक्रम गाउँपालिकामा छ भन्ने कुराहरू पनि समग्र रूपमा सबैलाई जानकारी गराएको छु र कतिपयले यो जानकारी लिनुभएको छ र कतिपयले जानकारी पाउनु नभएको पनि हुनसक्छ जस्तो महिला लक्षित कार्यक्रम अन्तर्गत गाउँपालिकाले यसपालि थोरै कार्यक्रम लिएको छ तर एकदम प्रभावकारी कार्यक्रम जो चाहिँ प्रत्यक्ष व्यक्तिसँग जोडिने कार्यक्रमहरू लिएको छ र त्यो अन्तर्गत कतिपय हाम्रो कार्यक्रम समापन भइसकेका छन् भने एक दुईवटा कार्यक्रम अझै पनि हाम्रो कार्यान्वयन गर्ने पक्षमा रहेको छ जस्तो यो समग्रमा मैले एकमुष्टमा भने जस्तो एकल महिला किशोर किशोरीहरूको लागि र अपाङ्गता भएको व्यक्तिहरूको लागि र दलित जुन चाहिँ हाम्रो लक्षित वर्ग अन्तर्गत रहेको दलित कोटाहरू पनि छुट्याउँछ त्यसो दलित लक्षित कार्यक्रमहरूदेखि लिएर युवा स्वरोजगार कार्यक्रमसम्म जोडिएको अवस्था छ र त्यो अन्तर्गत जस्तो हामीले अहिलेको अवस्थामा हामीले गाविस स्तरबाट हामीले गरिरहेको जनचेतनामूलक कार्यक्रम हाम्रो गाविस स्तरबाट सुरु भएको हो त्यसलाई चाहिँ हामीले अझ नयाँ मोडालिटी बनाउँदै चाहिँ अबको दिनमा चाहिँ हामीले जनचेतनाको कार्यक्रम धेरै राख्यौँ तर अब उहाँहरूलाई चाहिँ जनचेतनाको कार्यक्रम दिँदै गर्छ अब चाहिँ उहाँहरूलाई चाहिँ हामीले समग्र नितान्त उहाँहरूलाई प्रभावित हुने गर्ने कार्यक्रम ल्याउनुपर्छ भन्ने उद्देश्यले चाहिँ जस्तो उहाँहरूसँग बसेर छलफल गरिरहँदा अबको आवश्यकतामा चाहिँ तपाईँहरूको कार्यक्रम के त भन्दाखेरि सोद्धाखेरि उहाँहरूले कतिपयले हामीलाई कानुन अधिकारको कुराहरू चाहियो हामीलाई यो खालको तालिमहरू चाहियो र हामीलाई विशेष गरी व्यवसायिक रूपमा तालिमहरू चाहियो र अनुदानको कुराहरू पनि चाहियो भन्ने कुरा भएको कारणले गर्दा जस्तो हामीले समग्र रूपमा एकल महिलाहरूको लागि भनेर उहाँहरूको आवश्यकता र उहाँहरूको भनाइलाई मध्यनजर गर्दै अनुदानको कार्यक्रमसहित उहाँहरूलाई चाहिँ त्यो तालिम पनि जुन विषयमा चाहिँ उहाँहरू हामी यो काम गर्छौँ भन्नुभएको थियो त्यो कार्यक्रम अन्तर्गत हामीले जोडेको छौँ र जस्तो दलितहरूको विषयमा जस्तो अहिले यो मेटपा अन्तर्गत हाम्रो गाउँपालिकामा कार्यक्रम रहेको छ जो चाहिँ जस्तो मेटपा संस्था र गाउँपालिकाको सहकार्यमा हाम्रो कार्यक्रम रहेको छ जुन चाहिँ प्रत्येक वडामा यो कृषि
विशेष गरी कृषि पशु अन्तर्गत कार्यक्रम हाम्रो जोडेको अवस्था छ र अहिले सबैतिर गर्दाखेरि कमसेकम हाम्रो आत्मनिर्भरता हुने भनेको कृषि पशु नै हो त्यो भनेको हामीले गरे अनुसारको चाहिँ हामीले प्रतिफल पाउने कार्यक्रम भएको कारणले गर्दा विभिन्न वडामा हाम्रो 6 वडामा त्यो कार्यक्रमहरू जोडिरहेको अवस्था छ र त्यो कार्यक्रम अन्तर्गत हामीले अहिले उहाँहरूको रोजाइ अन्तर्गत पशु कार्यक्रम गर्नेलाई हामीले बिमाको कार्यक्रमदेखि लिएर उहाँलाई अनुदानको कार्यक्रमसँग जोडिरहेको अवस्था छ र कृषि पेसामा लाग्नु हुनेहरूको लागि कृषि अन्तर्गत चाहिँ कार्यक्रमहरू हामीले जोडिरहेछ अब हजुरहरूले भन्नुहोला तपाईँहरूले कार्यक्रम सार्वजनिक गर्नुहुँदैछ र गरिरहनु भएको छ तर त्यो अन्तर्गत कति लाभान्वित भयो भन्ने कुराहरू छ कतिपय कुरामा के हुन्छ भने जस्तो लाभान्वित लामा के अरे प्रत्यक्ष रूपमा संलग्न हुने जो हुनुहुन्छ उहाँहरू कस्तो छ भने हाम्रो गाउँपालिका लिखु गाउँपालिका जनसङ्ख्या 17,000 छ त्यसमा पनि हामी मलाई लाग्छ करिब करिब हामी 16,000 त कृषिमै आत्मनिर्भर रहेको गाउँपालिका हो त्यो भएको कारणले गर्दा हामीले विशेष गरी अहिलेको अवस्थामा जुन एरियामा हामीले प्रत्यक्ष लगानी गर्नुपर्थ्यो त्यो एरियाभन्दा पनि अहिले रहेको अवस्थामा जुन हाम्रो डाँडापाखामा रहेका जो कृषक साथीहरू हुन्छ उहाँहरूको लागि चाहिँ विशेष गरी कार्यक्रमहरू अहिले हामीले पहिलो चरणमा चाहिँ हामीले त्यसरी प्रभावकारी रूपमा कार्यान्वयन गरिरहेको अवस्था छ र त्यो अन्तर्गत यदि तपाईँहरूले कहाँ कहाँ कार्यक्रम के लगानी भएको छ भन्ने कुरामा चाहिँ सम्बन्धित गाउँपालिकामा आएर सम्पर्क गरेर त्यो अनुसारको चाहिँ तपाईँहरूले रिपोर्ट लिन सक्नुहुन्छ र यस्तै गरी यो अहिलेको कोभिडको कारणले गर्दा हाम्रा धेरै युवा साथीहरूको रोजगार छिनेको अवस्था छ जो वैदेशिक रोजगारमा जानुभएको र यहाँ आएर चाहिँ बेरोजगार भएको युवा साथीहरू हुन्छ उहाँहरूको लागि भनेर पनि गाउँपालिकाले अहिलेको अवस्थामा थोरै भए पनि 20,00,000 रुपियाँ बजेट अनुदानको कार्यक्रम राखेको छ जुन चाहिँ हाम्रो अस्ति भर्खर 15 दिने सूचना निकालेर सकेको अवस्था छ अब समग्रमा त्यो कार्यक्रम चाहिँ हामीले विशेष गरी पशु कृषि फोकस हाम्रो गाउँपालिकाको त्यो रहेको छ पशु र कृषिको लागि भनेर हामीले त्यो कार्यक्रम विशेष गरी लगानी गरेको अवस्था छ र त्यो अनुसार हाम्रो निवेदन पनि परेको अवस्था छ र त्यसलाई चाहिँ अबको दिनमा चाहिँ उहाँहरूलाई चाहिँ हामीलाई हामीले माग गरे अनुसार धेरै प्रशस्त निवेदनहरू छ त्यसलाई पनि हामीले मध्यनजर गर्दै अबको दिनमा चाहिँ उहाँहरूलाई ठुलो रकम कार्यान्वयन गर्न सक्यो भने कमसेकम सुरुवातमा उहाँहरूलाई हामीले बिउ बुझी दिएर भए पनि उहाँले चाहिँ कार्यान्वयन गर्न सक्यो भने अबको दिनमा अब आउने स्थानीय तहमा चाहिँ जो कोही आउनुहुन्छ उहाँहरूले चाहिँ यो कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्दै जानुहुन्छ भन्ने हिसाबले हामीले त्यो कार्यक्रम गरेको छ र त्यो सबै सम्पूर्णले कसैले जानकारी पाउनु हुनेले गाउँपालिकामा सूचना हाल्नु भएको छ भने कसैले अब कार्य त्यो कार्यक्रमको जुन कार्यक्रमले उद्देश्य राखेको छ र त्यो डकुमेन्टको आधारले पनि उहाँको डकुमेन्ट नपुगेर पनि सोधीखोजी गरेर हाल्न नसक्नु भएको अवस्था छ र त्यो कुरोलाई मध्यनजर गर्दै अबको दिनमा पनि धेरै कुरा हामीले सहकार्य स्थानीयसँग सहकार्य गरेर र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने विषयमा अबको दिनमा चाहिँ कसरी जाने भयो सम्पूर्णलाई कसरी समेटेर जाने भन्ने कुरो पनि हुन्छ र त्यो अन्तर्गत चाहिँ कार्यक्रम छ जुन चाहिँ हामीले अब त्यो गर्न आँटेको छौँ र जस्तो अर्को आमा बुवाबिन बालबालिकालाई जुन चाहिँ लक्षित कार्यक्रम अन्तर्गत त्यो पनि समावेश हुनुपर्ने छ आमा बुवाबिन बालबालिकालाई पनि हामीले संरक्षण कोष भनेर राखेका छौँ जुन चाहिँ त्यो प्रदेश सरकार र गाउँपालिकाले संयुक्त कार्यक्रम छ प्रदेश सरकारबाट 3,00,000 आएको छ भने गाउँपालिकाले यसमा प्लस गरेर चाहिँ प्रत्येक बालबालिका जो चाहिँ आमा बुवाबिन बालबालिका हुन्छ उहाँहरूको लागि प्रत्येक महिना 2,000 दरले भनेर त्यो कार्यक्रम राखेको छ हाम्रो त्यो कार्यक्रम पनि अहिले यो वर्षको यो तेस्रो चौमासीमा हाम्रो वितरण भइरहने अवस्था छ र अर्को समग्रमा भन्नुपर्दाखेरि शिक्षा स्वास्थ्य पशु कृषि विकास पूर्वाधारको कुरा समग्रमा गर्नुपर्दाखेरि हामीले गाउँपालिकाले आशा गरेअनुसार हामीले त्यो टार्गेट त पुर्याउन सकेको अवस्था छैन अझै पनि हामीले धेरै गर्नु छ र धेरै काम गर्नु बाँकी नै छ र त्यो अन्तर्गत एउटा कुरा के हुन्छ भने हामीले हेर्दाखेरि 43 करोड बजेट भन्ने हाम्रो सबैको सोचाइ त्यो हुन्छ तर त्यो के हुन्छ भने जस्तो त्यहाँबाट प्रशासनिकदेखिको लिएर कर्मचारीको तलब भत्तादेखिको लिएर सम्पूर्ण विषयगत शाखामा बजेटहरू कार्यान्वयन गर्नुपर्ने हुन्छ र कतिपय कुरो अब योजना हामीले प्रदेशसँग पठाउँछौँ र म्याचिङ आउँदाखेरि समग्र रूपमा म्याचिङ पैसा नै हाल्नुपर्ने भएको कारणले गर्दा हामीले पैसा बाँडफाँड गर्दै गर्दाखेरि अलिकति थोरै रकम हुने र त्यो थोरै रकममा पनि हामीले सम्पूर्ण जुन हामीले गर्नुपर्ने विषयगत शाखाहरूमा सम्बोधन गरिरहेको अवस्था छ र त्यो अन्तर्गत स्वास्थ्य शिक्षा जस्तो पशु कृषिमा पनि हामीले गरेको छ र कतिपय यहाँ उपस्थित हुनुहुने साथीहरू पनि त्यसमा संलग्न हुनुभएको अवस्था छ र स्वास्थ्यको विषयमा अहिलेको अवस्थामा लिखु गाउँपालिकाले सबैवटामा स्वास्थ्य इकाइ स्थापना गरेको अवस्था छ र हाम्रो भवन पनि बनाएको अवस्था छ हाम्रो एउटा मात्रै बाँकी 2 नम्बर वडामा जग्गाको कारणले गर्दा हामीले भवनको व्यवस्थापन गर्न नसकेको अवस्था छ अलिकति भेग हिसाबले र बस्तीको हिसाबले पनि हामीले त्यसलाई कार्यान्वयन गर्नुपर्ने भएको कारणले गर्दा अलिक सहज छ मलाई लाग्छ आगामी दिनमा यो कुरा पनि हामीले पुरा गर्न सक्नेछौँ र शिक्षाको विषयमा अघि हाम्रो सञ्जीवज्यूले कुरा उठाउनु भयो उहाँले भनेको कुरा चाहिँ मलाई एकदम
आत्मै बाट मलाई एकदम खुशी लागेछ किनभने हामी जति शिक्षाको विषयमा यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर हामी धेरै आदर्शको कुरा गर्छौँ त्यो म त्यसमा हामी सबैजना पर्छौँ हामी जनप्रतिनिधि लगाए स्थानीय हामी सबैजना पर्छौँ तर सामुदायिक शिक्षा स्तर उन्नति गर्नको लागि चाहिँ अहिलेसम्म हामीले के गरौँ भन्ने विषयमा हामी शिक्षाको ठुल्ठुलो कुरा गर्छौँ तर हाम्रो विद्यार्थीहरू हाम्रो बालबालिकाहरू चाहिँ हामी लगेर यी निजी विद्यालयमा पढाइरहेको अवस्था छ त्यो मैले पनि आत्माबाट सोच्नुपर्ने कुरा हो र समग्र हामी सबैले आत्माबाट सोच्नुपर्ने कुरा हो यदि हामीले शिक्षामा परिवर्तन गर्नुपर्छ भने आफ्नो व्यक्तिबाट परिवर्तन गर्नुपर्ने हुन्छ त्यो भएको कारणले गर्दा अबको दिनमा पनि यो कुरालाई हामीले ध्यानमा राख्नु आवश्यकता छ र जस्तो मैले यति भनिदिँदाखेरि समग्र रूपमा हाम्रो अध्यक्षज्यूले पनि यो विकासका योजनाको कुराहरूलाई समग्र रूपमा समर्थन हुनेछ र मैले अर्को कुरो एउटा जस्तो अनुगमनको विषयमा यहाँ कुरा उठाउनु भएको छ हाम्रो हरि ढकाल सरज्यूले मैले उहाँको क्वेसनलाई चाहिँ मैले के भन्न चाहेँ भने जस्तो स्थानीय तहमा जनप्रतिनिधि आइरहँदा स्थानीय सरकारको संरचनाअनुसार अनुगमन समितिको संयोजक उपाध्यक्ष सदस्य दुईजना हुनुहुन्छ बढी र एउटा कुरो यो अनुगमन समिति राख्नुको उद्देश्य के हो भन्दाखेरि जनप्रतिनिधि जनतासँग प्रत्यक्ष सरकार राख्छ र त्यो अन्तर्गत चाहिँ काम कति के भएको छ र त्यहाँ हुँदाखेरि प्राविधिकहरूले कति काम गर्नुभएको छ र स्थानीय त्यहाँ जो उपभोक्ता हुनुहुन्छ उहाँहरूले कति काम गर्नुहुन्छ र जनताको गुनासो सुन्नको लागि यो एउटा अनुगमन समितिको परिकल्पना गरिएको अवस्था छ त्यो अन्तर्गत अहिलेसम्मको अवस्थामा हामीले काम गर्दै गर्दाको अवस्थामा अहिले हामीले त्यसलाई यो अनुगमन समितिलाई चाहिँ प्रभावकारी रूपमा लानुपर्छ भन्ने हिसाबले अहिलेको अवस्थामा हामीले एउटा अनुगमन समिति पनि राखेको अवस्था छ र मेन भनेको जस्तो प्राविधिक फाँट जो चाहिँ इस्टिमेट गर्नेदेखि लिएर मूल्याङ्कन गर्नेसम्मको कुरा उहाँहरूलाई रहेको छ र त्यो अन्तर्गत हामीले काम गरिरहँदा अवस्थामा चाहिँ हामीले उहाँहरूले गरेको प्राविधिक मूल्याङ्कनको आधारमा र त्यहाँको कामको क्वालिटी हेरेर आधारमा हामीले भुक्तानी दिने हो र त्यो अन्तर्गत चाहिँ अहिलेसम्मको अवस्थामा लेखु गाउँले समग्र कुरा गर्ने हो भने कतिपय ठाउँमा त्यो विवाद भएर त्यो विवाद के कारण भएको भनेर हामीले अनुगमन समितिले बसेर छलफल गरेर सहकार्य गरेर यदि त्यो गलतै भएको हो भने गलतलाई यो गलत भयो भनेर हामीले त्यसलाई फेरि पनि रि गरेर काम गर्न लागेको अवस्था छ र एउटा कुरा के हुन्छ भने हामीले भनिरहँदाको अवस्थामा हामी भित्रभित्र कुरा गर्छौँ तर त्यो जुन ठाउँमा पुर्याउनु पर्ने थियो यो समस्या छ है यसरी यो काम गर्दा चाहिँ यसरी काम भइरहेको छ अवस्था भने त्यो हामी सामु नपुगिरहेको अवस्था छौँ अहिलेको अवस्थामा तपाईँको सञ्चार प्रविधि छ तपाईँ इन्टरनेटको कुराहरू छ जस सबै कुराहरू छ हामी एकदम त्योबाट एकदम अगाडि छौँ र पनि अब समस्या भएको ठाउँमा हामी कुरा गर्ने र सम्बन्धित ठाउँमा नपुगेको कारणले गर्दा पनि हामीले अनुगमन गर्दाखेरि त्यो देखिने कुराहरूमा पनि समस्या भइरहेको अवस्था हो र कतिपय कुरोमा काम गर्दै जाँदा गल्ती हुन्छ तर गल्तीलाई सच्याउनको लागि तपाईँहरू सम्पूर्णले आवाज उठाएर यो समस्या यो भयो है तपाईँहरूले चाहिँ यो गर्नुहोस् भनेर उहाँहरूले सुझाव सल्लाह दिनुहुँदा झन् त्यो एकदम राम्रो र आशावादी पनि हुने थिएँ म र त्यो अन्तर्गत यदि त्यस्तो काहीँ केही समस्या रहेछ भने मैले अहिले यो सार्वजनिक सुनाईको उसबाट मैले भने यदि समस्या भएर हामीले केही कथ्यानले चाहिँ गलत गरेर भुक्तानी दिएको अवस्था छ भने तपाईँले नितान्त लिखो गाउँपालिका उजुरी हाल्न सक्नुहुन्छ र त्यसको छानबिन पनि हुनेछ यदि काम नभएको ठाउँमा भुक्तानी दिएको अवस्थामा मैले यहीँबाट भने अध्यक्षले पनि भन्नुहुन्छ यदि त्यस्तो भएको रहेछ भने त्यसलाई त्यो अवस्थालाई चाहिँ हामीले फेरि पनि के कुरा हो भनेर हामी छलफल गरेर यदि होइन नि भने उहाँहरूबाट जति भुक्तानी दिनुभएको छ त्यो पनि हामी फिर्ता गर्ने प्रतिबद्धता पनि हामी म जानकारी गराउन चाहन्छु र अहिलेको अवस्थामा हामी भन्दा पनि हामी त जनप्रतिनिधि जनताको कुरा सुने तर मलाई लाग्छ कर्मचारी साथीहरूले त्यो प्राविधिक फाँटका साथीहरूले आफूलाई मिहिनेत गरेर जसरी उहाँहरूले यो अवस्थामा आउनुभएको छ त्यो अवस्थाबाट चाहिँ उहाँले चाहिँ अब समस्या हुने गरी चाहिँ काम गर्नुभएको छ जस्तो लाग्दैन मैले कति पनि कति कुराहरू प्राविधिकलाई पनि गाली गर्छु यो यस्तो यस्तो कुरा सुनिन्छ है यो चाहिँ अलिक तपाईँहरूले विचार गर्नुहोस् भनेर पनि मैले भन्ने गरिरहेको अवस्था छ त्यो भएको कारणले गर्दा त्यस्तो समस्या नरहेको र यदि समस्या भए हजुरहरूले जानकारी गराउन सक्नुहुन्छ भन्दै अबको दिनमा यस्तै सहकार्यका साथ र छलफलका साथ अगाडि बढ्ने प्रतिबद्धताका साथ मैले विशेष गरी मखमली मिडियालाई धन्यवाद दिन चाहन्छु जुन यो अहिले अवस्थामा पनि हजुरहरूले सहकार्यले लिखु गाउँपालिकाको आयोजनामा यो कार्यक्रम गरिदिनु भएको र विशेष गरी यहाँ सम्पूर्ण उपस्थित सम्पूर्णलाई जुन आजको अवस्था यो योजनाको एक र दुईको विषयमा के कति राम्रा काम भएर के कति राम्रा काम नभएको भन्ने विषयमा हजुरहरूले मूल्य यहाँ आएर सरकार राखिदिनु भएको हिसाबमा चाहिँ मैले हजुर सम्पूर्ण धन्यवाद दिँदै मेरो भनाइ यति हुन्छ हस्त लाग्छ पालिकाका उपाध्यक्ष रोजिना राईज्यूलाई पालिकाभित्र विशेष गरी वडा नम्बर एक र दुईभित्र भइगएका गतिविधिको बारेमा जानकारी गराउनु भएको छ
अब हामी नागरिकहरूबाट आएको जिज्ञासा सहित सम्बोधन मन्तव्य राखिदिनु हुन लिखु गाउँपालिकाका अध्यक्ष ध्रुव श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज धेरै विषयमा धेरै कुराहरू उठे, यो उठ्नु पनि जरुरी छ। अघि नै हाम्रा प्रमुख प्रशासकीय अधिकृतले भन्नुभयो, यो प्रत्यक्ष जनतासँग जोडिएको विकास निर्माणका कामहरू आयोजनाहरू भएकोले हामीले यो सार्वजनिक सुनवाई यो गर्नै पर्ने हो, गर्नुपर्छ भने। गत सालहरूमा पनि पहिलो सुरु वर्षमा हामीहरू जनप्रतिनिधि भएर निर्वाचित भएर आउँदा सुरुमा हामी जेठमा निर्वाचित भएर आयौँ, त्यो पटक सार्वजनिक सुनवाई हुन सकेन। त्यसपछि हामीले निरन्तर थानसिङको पालिका स्तरीय हामीले थानसिङको वडा नम्बर 6 जहाँ त्यहाँ कृषिको भवन थियो त्यहाँ हामीले सार्वजनिक सुनवाईहरू गऱ्यौँ। एक वर्ष त्यहाँ गऱ्यौँ, अर्को वर्ष चौगडा गऱ्यौँ र बिचमा गत वर्ष चाहिँ तपाईँको कोभिडको कारणले हामीले सार्वजनिक सुनवाईहरू गर्न सकेनौँ र यसपटक पनि अलिकति ढिलै भएको हो। यो त्रैमासिक चार चार महिनाको एकचोटि हामीले यो सार्वजनिक सुनवाई गर्नु पर्छ। हामीले यो अहिले ढिलै हुन गएको छ, यसपालि चाहिँ हामीले होइन, अब यो एकै ठाउँमा गर्दाखेरि सबै उपभोक्ता साथीहरू अभिभावकहरू जम्मा नहुने भएकोले यो अब वडा वडामै गरौँ भन्ने उद्देश्यले यसपटक 5 र 6 हामीले 6 रेमा गऱ्यौँ सार्वजनिक सुनवाई, 4 चौवडामा गऱ्यौँ, 3 हामीले भालु डाँडा जहाँ त्यहाँ भलात्मी डाँडा त्यहाँ गऱ्यौँ र आज अन्तिम 1 र 2 सार्वजनिक सुनवाई यहाँ गऱ्यौँ। हो कतिपय कुराहरू अब यहाँ साथीहरूबाट धेरै कुराहरू उठे, हो कतिपय कुराहरू काहीँ कुराहरूमा चाहिँ अनियमितता पनि काहीँ काहीँ भएको छ, त्यो सत्य कुरा पनि हो। त्यसमा अब जनप्रतिनिधिको मात्रै पनि नजर नपुग्ने, हामीले मात्रै पनि नपुग्ने, कतिपय ठाउँमा प्राविधिकले पनि नभ्याउने त्यस्तो अवस्थामा काहीँ केही कमी कमजोरीहरू भएको छ। त्यसको लागि अलिकति उपभोक्ता पनि जागरुक हुनु पऱ्यो। अब लागत साझेदारी भनेर उपभोक्तामा उपभोक्ता भनेको के हो? उपभोक्ता भनेको लागत साझेदारी, केही पर्सेन्टेज उपभोक्ताको पनि त्यहाँ साझे लागत श्रम भयो भने त्यो काम राम्रो हुन्छ, आफ्नो भन्ने अभिनत्व हुन्छ भन्ने उद्देश्यले यो उपभोक्ता समिति गठन गरिएको हो। तर अब लागत साझेदारीकोमा यताको एउटा ढुङ्गा उता पनि नपल्टाउने भइसक्यो। हामी यति अल्छी भइसक्यौँ कि अब के भन्ने? अब अहिले त तपाईँको चुनाव आयो भनेर हो कि पाइप माग्नेको त लाइन नर्को, अहिले यति आजै चाहिने नचाहिने अब कहाँ हेरेर जाने? हामीलाई यति चाहियो पानी खानु पाएन भन्छ, 1 महिना अगाडि बाँकी छ चुनाव, पाइप बाँडेर यहाँ साथी लागेको पनि छैन र हाम्रो पनि पानी अलिकति बिग्रियो। के भने अब कुलो लडे पनि आउने, आली लडे पनि आउने, टोइलेट लडे पनि आउने, जे गरेर पनि आउने, त्यो हामीसँग बजेट पनि सीमित हुन्छ। त्यसमा अब बजेट त 40 करोडको बजेट छ, अघि नै उपाध्यायज्यूले भन्नुभयो बजेट बाँड्दा हाम्रो खर्च विकासे खर्च भनेको जम्मा 11 करोड रहने रहेछ। 11 करोडमा हामीले म्याचिङ भनेर प्रदेश र हाम्रो समपूरक बजेट 1 करोड हामीले हाल्यो, 1 करोड प्रदेशले। अहिले 3 बाटो मुरलीटार, अहिले चौबडाको पिच भइरहेछ, 6 नम्बरको त्यो भट्टथोक जाने बाटो भइरहेछ, एउटा चाहिँ यो कालिका थान 5 नम्बरको 1 करोड 12 लाखको त्यहाँ अलिक 56 लाख मात्रै छ, अन्त 1 करोड त्यहाँ गयो। 2 करोड हामीले गाउँपालिका भवन बनाउन छुट्याएको छौँ, त्यहाँ पनि जग्गा विवादले हामीले पालिका बनाउन सकिरहेको छैनौँ। अब यहाँ ठाउँ ठाउँमा सुन्नी गरेको छ, यो अध्यक्षले पालिका नै बनाएन भन्ने कुरोहरू पनि अहिले उठिरहेछ। सुरुमा हामी आयौँ अनि त्यसपछि दोस्रो वर्ष ल अब गाउँपालिका भवन सुरुवात गर्नुपर्छ भनेर लाग्यौँ। त्यसपछि हामीले नक्सा त्यहाँको चाहिँ जग्गाको चाहिँ कागजपत्र सबै ल्याउँदाखेरि जङ्गल भनेर लेखिया रहेछ, जङ्गल त त्यहाँ बुट्टो त थिएन, तपाईँ त्यो चाहिँ जङ्गल लेखिएको रहेछ। जङ्गल भनेको ठाउँमा हामीले काम गर्न कर्मचारीले मानेन, गत पहिलेका कर्मचारीहरूले सही गर्नै मानेन, फेरि जङ्गलमा त्यो हामीले स्ट्रक्चर के अरे निर्माण काम सुरु गऱ्यो भने कर्मचारीले कलम चोप्नुपर्छ, पेमेन्ट दिनुपर्छ, कहीँ उजुर परिहाल्यो भने त भोलि त कर्मचारी फस्छ। सबभन्दा पहिले त उहाँहरूले मान्नु भएन, त्यसपछि बल्ल बल्ल हामीले सुमन कोइरालालाई त्यहाँ सँगैको छिमेकीलाई
हामीले अनुरोध गरेर उहाँले 1.5 रोपनी जग्गा हामीले दान दिनुभयो जहाँ चाहिँ 6 रोपनी चाहिने रहेछ यो गाउँपालिका भवन बनाउन अनि त्यसपछि उहाँले 1.5 रोपनी दिनुभएपछि हामीले 38 लाख रुपैयाँ छुट्याएर त्यहाँ दुईटा खोल्ची छ ठुला खोल्चीहरू बुढेको खोल्चीहरू त्यसमा 38 लाख छुट्याएर हामीले यो प्रोटेक्सनको काम गरायौँ त्यसमा 26 लाख खर्च भयो 38 लाखमा अरू खर्च भएन गत साल पनि हामीले 1 करोड पैसा लगाएर अहिले त्यहाँ सम्याउने कामहरू भयो टेवा पर्खालहरू को कामहरू हामीले गऱ्यौँ अब अहिले 2 करोड छ त्यहाँ फेरि माथि के छ भने 3 फेज लाइन 11,000 केबीको 3 फेज लाइन त्यही माथिबाट गएको छ फेरि यति अप्ठ्यारो रहेछ यो प्राधिकरणसँग काम गर्न अब पैसा हामीले नै लगाउनुपर्ने इस्टिमेट हामीले उनीहरूले गर्नुपर्ने पैसा उहाँहरूले जम्मा गरिदिनुपर्ने पटक पटक हामीले पत्र लेखिसक्यौँ अहिले पनि त्यो तार सार्ने कामहरू भएको छैन त्यसैले रोकिएको छ 2 करोड पैसा हामीले एकमुष्ट त्यसको लागि छुट्याएका छौँ त्यसै भएर पालिका बनाउनु अलिकति ढिलो हुन गएको फेरि यो सार्वजनिक जङ्गल यस्तोमा बनाउँदाखेरि सङ्घ सरकारले जुन 3 करोड दिने भनेको त्यो रकम नदिने रहेछ त्यो नदिने कि चाहिँ कुनै सङ्घ संस्थाको जग्गाहरू छ भने त्यसमा पाइयो अब जङ्गल लेखिएको ठाउँ सार्वजनिक लेखिएको ठाउँमा चाहिँ हामीले त्यसले नपाउने रहेछ त्यो भएर त्यो ढिला हुन गयो र हो यसरी जनतालाई यो सूचित बनाउनु पर्छ हामीले थाहा दिनुपर्छ यो अलिकति कमी भएको पनि हो यो अलिकति पहिले नै हुनुपर्ने सार्वजनिक सुनवाईको कार्यक्रम पनि हो र यसमा जहाँ अलिकति जनता पनि उपभोक्ता पनि कन्सियस हुनु पऱ्यो अहिले तपाईँहरूलाई उदाहरण छ गत साल यो पाँडे गाउँको त्यो के भन्छ यो जाल्पा थानबाट तपाईँको पाँडे गाउँ जाने बाटो उहाँहरू चुपचाप लाएर बस्नुहुन्थ्यो त्यसलाई कर्णाली भन्ने काम गर्थ्यो लिखुको कर्णाली कहाँ भन्थ्यो भने यो पाँडे गाउँ बाघे एरियालाई 3 नम्बर भन्थ्यो अहिले तपाईँको त्यहाँका साथीहरू यति सुसज्जित भयो कि तपाईँको मलाई काठमाडौँ बोलायो अनि ल एकचोटि भेट्नु पऱ्यो भने त्यहाँ युवाहरू जम्मै काठमाडौँमा व्यापार गर्नुहुँदो रहेछ मलाई ठमेलमा बोलायो पैसाले उठाउ अगाडि भेटी ल अब अध्यक्ष हामीलाई केही पैसा राखिदिनुहोस् हामी पनि सहयोग गर्छौँ श्रम गर्छौँ र त्यो बाटो बनाउनु पऱ्यो भने ल आउनुहोस् शनिबार भने उहाँहरू गाडी लिएर मोटरसाइकल लिएर आउनुभयो म पुगेँ त्यहाँबाट रु 5 लाखले सुरु गरेँ हामीले त्यो बाटो उधारो पनि उहाँले खन्नुभयो 15 लाखको उधारो अर्को वर्ष पैसा लिने गरेर गर्नुभयो अहिले त्यो 35 लाखले बनाएको बाटो तपाईँको हामीले ठेक्का लाउने हो भने त्यहाँको अलिकति त्यहाँ उसले चाहिँ अलिकति सक्रियता नदेखाएको भए 1.5 करोडभन्दा बढीको काम त्यहाँ भयो त्यसरी जहाँ जनताहरू उपभोक्ताहरू अलिकति चनाको हुन्छ अलिकति उहाँहरूको सहयोग पुग्छ त्यहाँ राम्रो हुन्छ अहिले चौगडामा हेर्न जानुहोस् त्यहाँ पनि अहिले 2 करोडको काम हो फिजको काम भइरहेछ हाम्रो यतैतिरको भाइहरूले गरिरहेको छ त्यहाँ मैले सरोकार समिति भनेर बनाइदिएको छु 1 इन्ची पनि त्यति स्तरीय काम कुनै पनि सरकारी काममा पनि छैन होला यस्तो गरी काम गरिरहेको छ कि अहिले त्यो बगैँचामा हेर्न जानुहोस् त किन त्यहाँ सरोकार समिति बनाइदिएको छु उहाँहरू आफै एकछिन छोड्नुहुन्न त्यहाँ भनेपछि हामी पनि अलिकति जागरुक हुनु पऱ्यो अब कति पैसा आयो गाउँपालिकाबाट कहाँ के गर्यो कसो गर्यो अब हामी कहाँ त आइपुग्छ अब वडाबाट आउँछ त्यसपछि प्राविधिकले ठिक छ हजुर भन्यो कतिपय ठुला योजनामा त हामी पनि हेर्न जाने गरेका छौँ अब सानैतिनो 1.5 लाख 2 लाख त्यस्तो नभ्याउने त्यसैले गर्दाखेरि कतिपय ठाउँ मिसयुज पनि भएको छ त्यो नभए पनि होइन सानोतिनोहरू त्यो घटनाहरू भएको छ अघि हाम्रो माधवजीले भन्नुभयो यो खानेपानीको विषयमा ठुलो कुरा उठ्यो गत साल 1 करोड पैसा थियो ठेक्का लगाइयो अहिलेसम्म त्यो गति हेर्नुहोस् खानेपानीको यसले ठुलो विवाद ल्यायो अब के हुन्छ नियम प्रक्रिया पुर्याएर हामीले कारवाही गर्नुपर्छ पटक पत्र पत्र लेखेका छौँ उनीहरूलाई अब पिपिएमओको यो नियमअनुसार हामीले उनीहरूलाई अहिले 0.010 पैसा उनीहरूलाई अर्जना लागिरहेछ जति ढिलो भयो दिनको उनीहरूलाई अर्जना तिरिराख्नु परेको छ छिटो गर भन्छ हुन्छ भन्छ कामै गर्दैन अब कतिपय ठाउँमा तपाईँले देख्नुभयो यही बाटो बनाउँदाखेरि यहाँ हाम्रा यहाँ राजुजी यहीँ हुनुहुन्छ यहाँ हाम्रो ओभरसेयरलाई समेत धम्काउने काम भयो हामी आएर हेऱ्यौँ आउँदा अब हामी आउँदा ठिक्क छ हजुर भन्छ गयो यहाँ धम्काउने त्यो निर्माण लिएको निर्माण व्यवसायले अलिकति हामीलाई हेपेको पनि हो र अहिले ऊ 3 नम्बरको पनि हेर्नुहोस् कति त्यहाँ कामको अहिले पेमेन्ट चाहियो भनेर ठाउँ ठाउँ भन्न पुगिरहेको छ हामीले त्यसको पनि पेमेन्ट दिएको छैनौँ यो खानेपानीको हामीले पेमेन्ट रोकेको छौँ 70 लाख बराबर उनीहरूको कामहरू छ यो फाइनल दबाई हामी दिँदैनौँ र त्यसै गरी अब यसपटक पनि 1.66 करोड यो खानेपानीलाई ढिकुरे बगर बजार के अरे ढिकुरे यो लभले यता बराफेती भनेर अहिले पनि हामीले रु 75 लाखको अस्ति टेन्डर निकाल्यौँ यसको कति कति अब
दिन भित्रमा ठेका हुँदैछ र अब यो विकास निर्माणको काम भन्ने सबैको साझेदारीमा सबैको सहयोगमा हुने काम हो अब हामी अलिकति के गर्छौं भने सार्वजनिक ठाउँमा बस्छौं फलाले यसो गरेन उसो गरेन भन्छ अब अन्तर लिपु गाउँपालिका हेर्नुहोस् तपाईँले मूल्याङ्कन गर्नुहोस् काम भएको कति भएको छैन एउटा यो क्षेत्रको यो जिल्लाकै गाउँपालिका र एउटा लिपुको पनि हेरिदिनुहोस् गरेको कामलाई कमसेकम यो गरेको छ भन्ने पनि हेरिदिनु पऱ्यो हामी दिन रात हाम्रा वडा अध्यक्षहरू जनप्रतिनिधिहरू नकुदेको छैन एकदम लागेको छ कुनै पनि बेला यहाँ कुनै पनि हामीले काममा ढिलासुस्ती गर्ने कसैलाई दुःख दिने कसैलाई कहीँ लोभ गर्ने कामहरू हामीहरू उसबाट गरेको छैन अब गल्ती कहीँ छ होला सानोतिना कुराहरू गर्दै जाँदा भ्याइँदैन सानोतिना योजनाहरू अघि नै भन्नुभयो अब 1,00,000 चाहियो भने अस्ति भर्खर हामीले 20-25 लाख रुपियाँ 30 लाख रुपियाँ पैसा जुन कर्मचारी र जनप्रतिनिधिलाई यो अनुगमन भत्ता टिएडिए यस्ता चाहिँ खाने पैसा 62 लाख रुपियाँ दिन्छ कन्टिन्जेन्सी त्यसलाई नआउनु भएको थिएन छायालाल हुँदा त्यो पैसालाई 62 लाखलाई 32 लाख रुपियाँ चाहिँ हामीले कर्मचारी र टिएडिए यहाँ करारका कर्मचारीहरू छ अहिले पनि हामीले यो भूमि आयोग राष्ट्रिय भूमि आयोगलाई अस्ति दुईजना तपाईँको अमिन हाम्रै पैसाले भर्ना गरी अफिस हामीले स्थापना गर्नु पऱ्यो हामीले अर्को एउटा मालपोतको लागि अब या त मालपोतको सम्बन्धी जानेको बिके भर्ना गर्नु पऱ्यो अस्ति भर्खर गऱ्यौँ यी साराको लागि भनेर 32 लाख रुपियाँ राखेर 30 लाख पनि हामीले कन्टिन्जेन्सी पैसा जो त्यो कर्मचारीहरूको अधिकार जनप्रतिनिधिको अनुगमनको अधिकार पनि कटौती गरेर अति हामीले यो बजेटहरू हामीले विनियोजन गऱ्यौँ त्यसैले अब साथीहरू सबैको सहयोगको म अपेक्षा पनि गर्छु अब जनप्रतिनिधिले मात्र चाहेर पनि सबै चिज हुँदैन अब यहाँ माथिसम्म केन्द्रको पहुँचहरू पुगेको ठाउँमा अब यहाँ पुलको कुरो अघि उहाँ उठाउनु भयो अहिले यो म हामी सुरु यहाँ निर्वाचित भएर आएको दिनदेखि सभापति पहिलोचोटि जिल्ला समन्वय सभापति सन्तमान बाली भएको दिन पहिलो त्यो पुलको लागि चाहिँ सिफारिसै मैले उहाँको कलमबाट सुरुवात गरेको के गर्ने अब ठुलो लागतमा लाग्छ यो 20-25 करोड लाग्छ ठुलो रकम अब एकैचोटि विनियोजन गर्नु पाउँछ चाहिन्छ तपाईँहरूलाई थाहै छ त्यसले गर्दा यो प्रोसेसमा गएको छ अहिले यो हामीले प्रदेशबाट अहिले हालसालै अति भर्खरै हामी प्रदेशमै गएर त्यहाँ चाहिँ अहिले दुईवटा पुल हाम्रो सिन्धुरी खोला र ढाँडफेदी र यहाँको यो यहाँ तलको यो के अरे यो खोला परेको अहिले डिपिआर गर्न कर्मचारी आइसिया छ त्यसमा हामी लागेको छौँ र अन्य पैसाहरू पनि अहिले केही योजनाहरूलाई प्रदेशबाट हामीले थप गराएको छौँ 10 लाख रुपियाँ त्यसको लागि भन्दा अब यो यस्ता विभिन्न कामहरूमा अब हाम्रा उपभोक्ता साथीहरू यहाँका जनताहरूले पनि चासो राख्नुपर्छ किनभने तपाईँहरूको ट्याक्सबाट यो चलेको चिज हो हामीले पारदर्शी गर्छौँ हामीले कुनै लुकाउनु पर्ने त्यस्तो अवस्थाहरू पनि छैन र अब शिक्षा स्वास्थ्य बाटोघाटोहरूको हिजो हामी आउँदा एउटा कोठामा त्यो ढुँडे भएछ एउटा कोठामा म उपाध्यायज्यू र प्रमुख प्रशासकले यहाँ काखमा तपाईँको ल्यापटप राखेर हामीले काम सुरु गऱ्यौँ आज सारा वडाहरूमा पूर्वाधारहरू बनेको छ स्वास्थ्य चौकीहरू बनेको छ 3 स्वास्थ्य चौकी हाम्रै उसमा बनेको छ कोभिडको टाइममा त्यत्रा रकमहरू कोभिडको लागि हामीले खर्च गऱ्यौँ नुवाकोटको सबभन्दा कोभिडको टाइममा राम्रो काम गरेको पालिका भने लिखौँ हामीले प्रशंसा पनि गरेको छ जिल्ला त्यसैले साथीहरू सबै कुराहरू जान्नुपर्छ बुझ्नुपर्छ हामीले पनि बुझाउनुपर्छ कति कुरो थाहा नभएर नजानेर नबुझेर पनि यो कुराहरू आउँछ त्यो कुरा बुझ्नुपर्छ अब खोला बालको गिटीको हामीले अब पहिलो एक साल चाहिँ हामीले 20% भूकम्पको टाइममा 20% छुट यहाँका उपभोक्ताहरूलाई दिनु 30% होइन दिएको थियौँ पछि ठेक्का लाग्यो लाग्दाखेरि छुट दिएन प्रदेशले जहाँ अब त्यसबाट ठेक्का लाग्यो 5 करोडको हो यसपालि 5 करोडमा 40% उहाँ प्रदेशले लान्छ अनि 0.5 त्यो चाहिँ उसले जिल्ला समन्वय समितिले बाँकी पैसा हामी कहाँ लाग्यो त्यही पैसाले अहिले यो विकासहरू भएको त्यसैले पनि हो र अब हामीले छुट दिन खोजेको अब पहिले दियो अब ठेकदारले त पुरा ठेक्का लागिसकेपछि उनीहरूले छुट दिनु मान्दैन त्यही अनुरूप अब आज यो सार्वजनिक सुनवाईमा सहभागी भइदिनु भयो हामीले कुनै कुराहरू हामी लुकाउँदैनौँ हामी पारदर्शी गर्छौँ हामीलाई त्यो लुकाउनु जरुरी पनि छैन भन्दै अब यहाँ भएको परिवर्तन पनि तपाईँले देख्नु भएको छ यो 5 वर्षमा कति परिवर्तन भयो कहीँ केही बाटाहरू कहीँ केही पूर्वाधार थिएन आज सारा परिवर्तन त भएको छ अझै पनि पर्याप्त मात्रामा छैन यसलाई पुरा गर्नुपर्ने धेरै कामहरू बाँकी छ भन्दै
यो लिखु गाउँपालिकाको समृद्धिको लागि सबैको सहयोगको अपेक्षा राख्दै मेरो केही भने यही टुङ्गाउँछु। धन्यवाद सबैलाई, नमस्ते। लिखु गाउँपालिका वडा नम्बर एक र दुईबाट आर्थिक वर्ष 2078-79 को तेस्रो चौमासिकमा सम्पादित कार्यहरूको बारेमा नागरिकहरूलाई जानकारी गराउने उद्देश्यको साथ नागरिक सार्वजनिक सुनाई कार्यक्रम गऱ्यौँ, जुन लिखु गाउँपालिकाले मखमली मिडिया प्रणालीलाई सहजीकरण गर्ने जिम्मा दिएको थियो। हामीलाई यो जिम्मा दिनुभएकोमा लिखु गाउँपालिकालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र हामी कार्यक्रमको लगभग अन्तिममा आइपुगिसकेका छौँ। आजका यस कार्यक्रमका अध्यक्ष एवं आजको यस कार्यक्रमका सभापति एवं वडा नम्बर एकका वडाध्यक्ष नरहरि पाण्डेज्यूलाई नागरिकहरूबाट आएको जिज्ञासाको सम्बोधनसहित आफ्नो मन्तव्य राखेर कार्यक्रमको समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालन गर्ने जुन अवसर थियो यसबाट म भगवती लामा बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। आजका प्रमुख अतिथि एवं लिखु गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यू, सहकर्मी मित्र वडा अध्यक्षज्यू, जनप्रतिनिधि साथीहरू, कर्मचारी मित्रहरू र उपस्थित सम्पूर्ण समुदायहरू, सर्वप्रथम म यहाँहरूले आफ्नो अमूल्य समय दिई यस सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित भएर आफ्ना अमूल्य प्रश्नहरू र आफ्ना जिज्ञासाहरू राखेर जुन एउटा कार्यक्रमलाई सफल बनाइदिनु भयो यसको लागि सर्वप्रथम म सम्पूर्ण उपस्थित महानुभावप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आदरणीय मित्रहरू, निश्चय नै स्थानीय सरकारको प्रत्याभूति भइसकेपछि आफ्ना टोल छर छिमेकमा भएका विकास निर्माणका गतिविधि र प्रशासनिक संरचनाका गतिविधिहरू सम्पूर्ण जनताले सुन्न र जान्न पाउनुपर्छ, यो हाम्रो नैसर्गिक अधिकार हो। यसलाई प्रत्याभूति गर्न गाउँपालिकाको कार्यविधि अनुसार प्रत्येक चौमासिक रूपमा यो सार्वजनिक सुनवाई हुनुपर्ने थियो। तपाईँहरूलाई यो विषयमा म धेरै जान्न, हाम्रो कोभिडका समस्याहरू र निर्वाचनपछि हामी भर्खरै नयाँ नयाँ आएका अनुहारहरूले यो संरचना पनि नयाँ भा हुनाले यसलाई अनुभव बटल्दै यसलाई चाहिँ कार्यान्वयन चरणमा लानलाई हामीले धेरै प्रयास गर्दा गर्दै पनि यथा समयमा सार्वजनिक सुनाईहरू हुन नसकेका कुराहरू यहाँहरूको माझ सबै साथीहरूले सबै हाम्रो आदरणीय व्यक्तित्वहरूले तपाईँहरू माझ प्रकाश पारिसक्नुभयो। हामीसँग यो वर्षको मात्रै होइन, मलाई त आशा थियो यहाँ धेरै साथीहरूले यो हामी निर्वाचन भएदेखिका केही प्रश्नहरू ल्याइदिएर हामीलाई समस्यामा पारिदिनुहुन्छ कि भनेर म त अलि है डरै पनि लागेको थिएँ। तर यहाँहरूले हामीले हाम्रै छरछिमेकमा हामीले हाम्रै चाहिँ घर आँगनमा भएका विकास निर्माणका कार्यहरू हामीका भएका कमी कमजोरीहरूलाई समेत यहाँले पस्याइदिएर हामीलाई एउटा हामीलाई मात्रै होइन हामी लगायत कर्मचारीहरूलाई एउटा सुध्रिने अथवा यसलाई चाहिँ मनन गर्ने जुन एउटा यहाँहरूले चाहिँ महत्त्वपूर्ण प्रश्नहरू राख्नुभयो यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। आदरणीय साथीहरू, म समय धेरै लिन चाहन्न किनभने हामी धेरै भोग के अब समयले पनि धेरै नेटो काटिसकेको छ। यहाँ हाम्रा बिचमा राजनीतिक जब केही सिमानाको बारेमा केही साना मोटामोटी रूपमा केही कुराहरू उठेको छ, निश्चय नै लिखु साबिक खानी गाउँ वडा नम्बर 1, 2, 3, 4 र 8 बनाएर लिखु गाउँपालिका वडा नम्बर 1 भएको छ भने बाँकी वडाको चाहिँ 2 नम्बर वडाको भएको छ। त्यसमा नेपाल सरकारले जब संहिता कार्यान्वयन गरिसकेपछि यसको सीमाङ्कनदेखि लिएर गएर तपाईँहरूलाई अवगत नै छ साबिक खानी गाउँको सिमानाहरूलाई नै आधार वडाको सिमानाहरूलाई आधार बनाएर लिखु गाउँपालिका वडा नम्बर 1 र 2 को चाहिँ सीमाङ्कन गरिएको छ। तत्कालीन अवस्थामा वडा टुङ्गाउन नपाउरी थियो। हामी कहाँ केही समस्याहरू छन्, म केही साथी केही साथीहरूले जिज्ञासा राख्नुभएको छ, उहाँहरूलाई लिखु वडा नम्बर 2 साबिक वडा नम्बर 6 को कार छ त्यसको भूभाग भने हामी सनातनदेखि हिँड्ने यो तेस्रो बाटो हुँदै माथितिरको भूभाग चाहिँ वडा नम्बर 6 मा पर्छ है, जसको सिमाना भनेको सुभाष घर पुरानो चाहिँ तेस्रो बाटो छ हामी गाँस दाउरा गर्नेतिर हिँड्ने बाटो, त्यहाँबाट खानी गाउँ हुँदै
माथि चुलीडाँडा सम्मको भूभागलाई एक नम्बर पुगेको छ भने सोही वडा नम्बर दुईमा आएर धेरै जनसङ्ख्याहरू माथिल्लो बेलका धेरै जनसङ्ख्याहरू त्यो ठाउँमा चाहिँ बसोबास गर्नुभएको छ दुई नम्बरको केही भूभागमा र उहाँको प्रशासनिक कार्यहरूदेखि सम्पूर्ण कार्यहरू एक नम्बरमा चाहिँ त्यो कारोबार हुँदै आइरहेको छ जसको हामीले चाहिँ सामान्यतया विद्रुहको घर भन्न तल्तिर त्योभन्दा माथि पनि केही मगर समुदायहरू अहिले नयाँ चाहिँ घर बनाएर भूकम्प पश्चातका घरहरू बनाएर एक नम्बरबाट नै सेवा लिँदै आइरहेको छ हामी कहाँ केही दुभेद के दुविधाहरू उत्पन्न भएको छ सिमाना दुई नम्बरको जनता एक नम्बरको त्यस कारणले हामीले जहाँ जहाँ जो जो भए पनि समान रूपमा सबैलाई समान रूपमा चाहिँ हामीले सेवाहरू दिन आइरहेको छ हामीमा भूभागको कुनै पनि किसिमको विवादहरू छैन यसलाई हामी बसेर अझ पनि केही सिमाना नेपाल सरकारले यसलाई चाहिँ तलमाथ गर्न दिने केही आधारहरू अधिकारहरू दियो भने हामी मिलाउन सक्छौँ तपाईँ हाम्रो सहकार्यको खाँचो छ आदरणीय साथीहरू तपाईँहरूलाई अवगत नै छ यहाँ केही सडकका कार्यहरूमा केही प्रश्नहरू उठेको छ वडा नम्बर एकमा गाउँ बेसी गर्ने सडक चारा छ मुख्यतया ढिकुरे चौतारी हुँदै धमला गाउँ जोडिने एउटा सडक राम मन्दिर खानेगाउँ हुँदै चण्डेश्वरी विद्यालयबाट जोडिने अर्को सडक नारायण देवी राम्चे बोरापानी हुँदै बितुर नगरपालिका वडा नम्बर दुई जोडिने अर्को सडक त्यस्तै गरेर कृषिमा अति महत्त्वपूर्ण चौतारी बाह्र विषय हुँदै बरफेती जोडिने भनेर हामीले नामकरण गरेका छौँ यो बाटो अहिले बाह्र के उषा जोडिएको छ बाह्र विषयमा छ नम्बर शाखामा यो कृषि महत्त्वपूर्ण अवगट्यो कृषि सडक त्यस्तै गरेर खानेगाउँ आँपचोर राहुलसोरा बोरापानी हुँदै बितुर नगरपालिका वडा नम्बर दुई नुवाकोट सातले दरबार जाने अर्को मोटो के बाटो हाम्रो धेरै बाटोहरू चाहिँ यहाँ खनेसम्म त्यस्तै शाखा बाटोहरू कमरगाउँ मुरलफेती सडक फुलीडाँडा सानीपुवा सडक र नारायणदेव खरे नारायणदेवी सडक धेरै बाटाहरूको चाहिँ ऊ भएको छ भने त्यस्तै गोरेटा बाटो पनि धेरै महत्त्वपूर्णहरू छन् मैले यहाँहरूलाई यो बाटोमा आदरणीय अध्यक्षले भनिसक्नुभयो यसै पालिबाट सङ्घीय सरकार प्रदेश सरकारबाट 15 लाख रुपियाँ विनियोजन भएको छ यो पहिरो र यो माथि पुलभन्दा माथिल्लोपट्टिको पहिरो चाहिँ ऊ गर्न त्यस कारणले यहाँ धेरै साथीहरू उपभोक्ता समितिमा बसेर कार्य गरिसक्नु भएको छ यहाँ अनुगमनका कुराहरू उठेका छन् पहिलो अनुगमन भने तपाईँहरू हो तपाईँहरूले उपभोक्ता समिति गठन गर्दा बनेको अनुगमन नै आधिकारिक र महत्त्वपूर्ण चाहिँ अनुगमन समिति हो जसमा तपाईँले तिनजना मान्छे राख तपाईँहरूमध्येबाटै उपभोक्ताहरूमध्येबाटै छानेर राखेको छ त्यहाँ भ्रष्टाचार भयो भने पहिला तपाईँहरूलाई समाप्ति दियो त्यसपछि दोस्रो अनुगमन भने वडा अध्यक्षको संयुक्ततामा वडा प्राविधिक र वडा सचिवहरूको समेतको चाहिँ नेतृत्वमा गठन भएको समितिलाई वडा भनेछ भने गाउँपालिकामा उपाध्यक्षको संयुक्ततामा गठित उपभोक्ता के अनुगमन समिति छ त्यसले अनुगमन गरेर र आवश्यकता भयो भने गाउँपालिकाको अध्यक्षले पनि अनुगमन गर्ने भन्ने चाहिँ हाम्रो प्रावधानहरू छ अवश्यमेव यहाँ हामी भगवान होइनौँ तपाईँ हामी मध्येकै हामी एउटा केही मान्छे हौ मान्छेबाट गल्ती हुन्छ तर गल्ती स्वीकार गर्न सक्ने र गल्ती नगराउने पनि वचनबद्धता हुनुपर्छ गल्ती तर गल्ती औल्याउदिनुपर्छ जसरी अहिले साथीहरूले धेरै प्रश्नहरू गरेर औल्याइदिनु भयो यो मलाई मेरो लागि त धेरै प्रेरणा र खुसीको कुराहरू मैले यहाँलाई धेरै समय लिन्न अन्त्यमा तपाईँ हाम्रो माझमा नव वर्ष 2079 आइरहेको छ यस नव वर्षको सुखद उपलक्ष्यमा सम्पूर्ण लेखोवासीहरूमा सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै र साथसाथै हाम्रो यो चैते दसैँ पनि है आइरहेको छ यसको पनि यहाँहरू सबैमा शुभकामना
व्यक्त गर्दै तपाईं हाम्रो उसमा अय्या उपाध्यक्ष ज्यूले धेरै कुरा गर्नुभयो स्वरोजगारका कुराहरू गर्नुभयो कृषिका कुराहरू गर्नुभयो र यही कृषि फेरि भोलि र पर्सिमा पाँच जना यहाँका चाहिँ कृषकहरूलाई तालिमको लागि पनि गाउँपालिकाले आह्वान गरेको छ तपाईहरूले वडा कार्यालयमा सचिवज्यूसँग सम्पर्क गर्नुस् जो विभिन्न वर्गका किसानहरू हुनुहुन्छ जसले कृषि पेसामा मात्रै अगाडि बढ्नुहुन्छ उहाँहरूले तर वडाभरिमा पाँच जना मात्रै छ त्यसमा पनि चाहिँ तपाईहरूको ध्यान जाओस् भन्दै र अर्को कुरो तपाईहरूको घर घरमा फेरि अर्को यो घटना दर्ता सम्बन्धी शिविरहरू सञ्चालन गर्नुभएको छ गाउँपालिकाले शिविरको आयोजना गरेको छ जसले वडा कार्यालयसम्म धाउन सक्नुहुन्न है यो शिविरमा पनि सबैले लाभ लिनु होला यहाँ नआउनेहरूलाई पनि घर घरमा सञ्चार ल्याइदिनु होला म यो एक कुरा यहाँहरूको माझ राख्दै आज यो सार्वजनिक सुनाई हिखु वडा नम्बर एक र दुईमा आफ्ना अमूल्य समयहरू फर्सेर यो कार्यक्रमलाई शोभा बढाइदिन आउने प्रमुख अतिथिगणहरू र सम्पूर्ण वडा नम्बर एक र दुईका वडावासीहरू कर्मचारी मित्रहरू र यो सहजीकरण भूमिका निर्वाह गरिदिने मखमली मिडिया प्रणालीका सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक आभार प्रकट गर्दै मेरो आफ्नो सन्देश भनाई अन्त्य गर्दै यो कार्यक्रम यी विसर्जन गरी घोषणा गर्छु हस्त जय नेपाल।